शून्यताको बारेमा, चोङबाङ्गीको बारेमा आज यो नेपाल सरकारले गर्नुपर्ने काम शेर्पा कमिटीले गरेको छ। पर्यटन क्षेत्रलाई अझ राम्रो बनाउनका लागि के कस्तो भूमिका निर्वाह गर्नुहुनेछ भने उहाँले लिखित रूपमा दिनुहुनेछ भन्ने जानकारी दिनुभएको छ। यसको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै अब भने नेपालको पर्वतारोहण क्षेत्रलाई व्यवस्थापन र आगामी दिनमा युवाहरूलाई आकर्षित गर्नका लागि के कस्ता योजनाहरू र कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुर्ग्याल्जे शेर्पाज्यूबाट हामीले जानकारी लिनेछौँ। उहाँलाई पनि स्टेजमा आएर सहभागी प्यानलिस्टमा सहभागी भइदिनका लागि म हार्दिक अनुरोध गर्दै नेपालको पर्यटन व्यवसायहरूको व्यावसायिक अवस्था कस्तो छ, आगामी दिनमा पर्यटन व्यवसायीहरूले निर्वाह गर्नुपर्ने भूमिका, राज्यले निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा विशेष रूपमा प्रकाश पार्नका लागि शेर्पा पर्यटन व्यवसाय सङ्घका संस्थापक अध्यक्ष त्यसै गरी टेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका महासचिव सोनाम ग्याजेन शेर्पाज्यू पनि हाम्रो प्यानलिस्टको रूपमा हुनुहुन्छ। कृपया उहाँलाई पनि जोरदार ताली बजाएर स्टेजमा स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालको पर्वतारोहण क्षेत्र सँगसँगै पर्यटन व्यवसायमा महिलाहरूको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ र आगामी दिनमा महिलाहरूलाई अझ बढी सहभागिता गराउनका लागि के कस्ता भूमिका र राज्य स्तर सँगसँगै सरकार निकाय क्षेत्रबाट कस्तो खालको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र एज एउटा आरोही र पर्यटन व्यवसायी महिला पर्यटन व्यवसायीको रूपमा अगाडि बढ्दै गर्दा देखिने चुनौती, खेल्नु परेको चुनौती र अवसरहरूको बारेमा प्रकाश पार्नका लागि सगरमाथा आरोही सङ्घका अध्यक्ष पर्वतारोही माया शेर्पाज्यू हाम्रो प्यानलिस्टको रूपमा हुनुहुन्छ। कृपया उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु। र आजको हाम्रो एक महत्त्वपूर्ण छलफलमा हाम्रो पहिलो महत्त्वपूर्ण प्रश्न रहेको छ माननीय मिङमा ग्याजेन शेर्पाज्यूलाई। तपाईँको लागि हाम्रो पहिलो प्रश्न रहेको छ नेपालको पर्यटन क्षेत्रले राष्ट्रिय अर्थतन्त्र, रोजगारी र विदेशी मुद्राको आर्जनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। तर दक्ष जनशक्तिको पलायन, पूर्वाधारको कमी र नीतिगत चुनौतीका कारण यसको पूर्ण सम्भावना अझै उपयोग हुने सकेको छैन। पर्यटन व्यवसायी र सङ्घीय सांसदका रूपमा तपाईँको अनुभवका आधारमा नेपालको पर्यटन क्षेत्रलाई थप प्रतिस्पर्धी, सुरक्षित र रोजगारीमुखी बनाउन सङ्घीय सांसद मार्फत कस्तो कानुनी नीति र संरचनागत सुधारको आवश्यक छ, साथै यस सम्बन्धमा तपाईँको प्रमुख प्राथमिकताहरू के के हुन्? धन्यवाद। विशेष गरेर हाम्रो पर्यटन नेपालमा हिमालसँग जोडिएका पर्यटन विशेष गरेर प्राथमिकतामा पर्नुपर्ने हो। तर अहिलेसम्म हामीसँग सगरमाथा लगायत थुप्रै हिमालयन रेन्ज, कल्चरली पनि अलिकति माउन्टेन पिपुलहरूको एकदमै एउटा टुरिस्टको एट्र्याक्सन भए तापनि हिमालको चाम जतिसुकै संसारको अग्लो भए तापनि हिमाल आरोहीहरूको दिगो र सस्टेनेबिलिटी, लङ टर्म जेनेरेसन एडप्टेसनको काम चाहिँ नभएको हो। उदाहरणको लागि साधारणतया खुम्बुको थामेबाट हिमाल आरोहणको यात्रा सुरु भएको, बिस्तारै हिमाल आरोहणको आकर्षण बढ्दै जाँदाखेरि थामेबाट सुरु भएको सोलुखुम्बु हुँदै दोलखा हुँदै शङ्करसभा हुँदै ताप्लेजुङसम्म पुग्दाखेरि युथहरूको हिजो एउटा ट्रेडिसनल वेमा पर्वतारोहण क्षेत्रमा लागेको जेनेरेसनले त्यो जबलाई चाहिँ त्यो माउन्टेनियरिङलाई चाहिँ एडप्ट गरेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण प्रश्नलाई सम्झिने हो भने जेनेरेसन एडप्टेसन माउन्टेनियरिङमा छैन। होइन, एउटा राम्रो पर्वतारोहीको
छोरा आफै पर्वतारोही हुन सक्दैन भने, एउटा राम्रो आरोहीको आफ्नो मान्छे आफै आरोही हुन सक्दैन भने जेनेरेसन एडप्टेसन छैन। त्यसमा नीतिगत तहबाट सुधार्नुपर्ने थुप्रै कुराहरू हुनसक्छ। र जतिसुकै हिमाल आरोहण अथवा टुरिज्ममा सम्भावना भए तापनि हामीले सामाजिक रूपमा र आर्थिक रूपमा सँगसँगै जनचेतना फैलाउँदै लगेर जान सकिएन भने त्यो दिगो विकास जस्तो लाग्दैन। मैले 17 वर्षसम्म आरोहण गर्दै गर्दाखेरि र मेरा अनुभवहरूलाई र नीतिगत तहमा के चुनौतीहरू छन्, के कुराले चाहिँ हाम्रो हिमाललाई संरक्षण गर्नुहोस्, प्रवर्धन गर्नुहोस्, जेनेरेसन एडप्टेसनको कुरा होस्, त्यो के कुराले चाहिँ बाधक भयो त, त्यो कुरालाई एउटा नीतिगत तहबाट र अर्को भनेको चाहिँ हामीले मोटिभेसनको तहबाट पनि हामीले यसरी हेर्ने हो भने धेरैभन्दा धेरै युथहरू चाहिँ पढ्दै गइसकेपछि एउटा पर्वतारोहण क्षेत्रमा अलिकति उच्च चिनिने खालको अनुभवी भइसकेपछि विदेशतिरै प्लान हुनुपर्छ भन्ने त्यो मानसिकता र पढ्दै गरिसकेपछि अलिकति राम्रो एजुकेसन पाइसकेपछि चाहिँ फेरि विदेशै जानुपर्छ भन्ने त्यो मानसिकता, त्यो अपर्च्युनिटी नपाएर मात्र होइन कि हाम्रो त्यो एउटा माउन्टेनियरिङ र हाम्रो नेचरप्रतिको बुझाइ र अपर्च्युनिटी र भविष्य नदेखेको कारणले गर्दाखेरि हिमालमा जतिसुकै सम्भावना भए तापनि हाम्रो युथलाई नीतिगत सुधार सँगसँगै मोटिभेसनको कार्यक्रम र त्यस्तो खालको प्याकेजेसहरू पनि र राज्यको तहबाट र विभिन्न माउन्टेन सेक्टरमा लागेको र विभिन्न यस्ता फोरमहरू विभिन्न माउन्टेनप्रतिको बुझाइ, माउन्टेनले दिन सक्ने अपर्च्युनिटी हामीले युथहरूलाई बुझाउँदै गयौँ भने चाहिँ भविष्यमा माउन्टेनियरिङ अलिकति दिगो हुन्छ भन्ने लाग्छ। र नेपालमा अब थुप्रै किसिमको पर्यटनहरू हुन्छ होइन, जस्तै सगरमाथासँग जोडिएको पर्यटन भनौँ होइन, पर्यटनलाई समुदायसँग आधारित पर्यटन पनि हाम्रो छ, ग्रामीण पर्यटन, विभिन्न पर्यटनहरूमा लागे तापनि धार्मिक पर्यटन र जुनसुकै जति फरक किसिमको पर्यटनसँग जोडेर हाम्रो युवालाई रोजगारीमूलक बनाउने, नेपालमै बस्ने खालको वातावरण सृजना गर्ने भन्दा पनि यसलाई विभिन्न पर्यटनले आर्थिक रूपमा र सामाजिक रूपमा हाम्रो ट्रेडिसनल जुन अघि मात्रै पनि हामीले हेऱ्यौँ, स्याब्रु कल्चरलाई हेऱ्यौँ, विभिन्न हामीसँग रहेको कल्चरल कुरा होस् अथवा आर्थिक रूपमा कल्चरल कुरालाई पनि आर्थिकसँग जोड्दै गएन भने हाम्रो युथमा चाहिँ अलिकति निराशापन, जुन कुराबाट जुनसुकै संस्कार, संस्कृति, वातावरण हाम्रो हिमाल जोगाए तापनि जोगाउँदै गर्दाखेरि पनि हाम्रो युथलाई चाहिँ अलिकति आर्थिक रूपमा पनि त्यसलाई कनेक्ट गर्दै लगिएन भने चाहिँ हाम्रो पर्यटन र माउन्टेनियरिङ त्यति धेरै दिगो हुने देखेको छैनौँ। र त्यो कुरालाई चाहिँ हामीले चाहिँ त्यस्तो खालको कार्यक्रम कुन चाहिँ नीतिले चाहिँ हाम्रो युवाहरू, हाम्रो विशेष गरेर पर्वतारोहण क्षेत्रमा लागेकोहरू नीतिगत समस्याले त्यस्ता खालका समस्याहरूलाई समाधान गर्ने खालको नीति निर्माण गरेर युथहरूलाई चाहिँ नेपालमै बसेर माउन्टेनियर्स र मा लाग्ने खालको वातावरण सृजना गर्नुपर्छ। नेपालको पर्यटनलाई दिगो र सुरक्षित बनाउनका लागि उहाँ अहिले सरकारको नीति निर्माण सांसद हुँदै गर्दाखेरि पक्कै पनि उहाँले पहल गर्नुहुन्छ, यसमा हामी विश्वस्त छौँ। र यसै गरी यही महत्त्वपूर्ण विषयमा हाम्रो यो एसटिएन संवादको दोस्रो र महत्त्वपूर्ण प्रश्न रहेको छ एनएनए अध्यक्ष कुराकानी शेरबाजीलाई। एनएनएले 27 वटा ट्रेकिङ पिकहरूको व्यवस्थापन र विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। यो एआईको युगमा पर्वतारोहीहरूको सुरक्षाका लागि रियल टाइम वेदर ट्र्याकिङ, एआई आधारित रेस्क्यु सिस्टम र डिजिटल म्यापिङ जस्ता प्रविधिहरूलाई एनएनएका तालिमहरूमा कसरी जोड्न सकिन्छ ताकि नेपाल विश्वकै सुरक्षित र सम्मानित पर्वतारोहण गन्तव्यका रूपमा अझ मजबुत हुन सकिन्छ। धेरै कुराहरू चाहिँ अब मान्य निमाजीले भन्नुभएको छ, त्यही क्रममै म जोड्न चाहन्छु। एनएमएले हामी सबैलाई थाहा भएको कुरा हो, 27 वटा पिकको व्यवस्थापन गर्दै आएको छ र त्यो पिकको व्यवस्थापन गर्ने क्रममा
अब व्यवस्थापन त गरियो तर कसरी गर्ने भन्दा सबभन्दा पहिले त हामीले चाहिँ अब मार्केटिङको कुरा हुन्छ होइन मार्केटिङ सकिसकेपछि विदेशी पाउनर हामी कहाँ आउनुहुन्छ त्यो आउने क्रममा उहाँहरूको सुरक्षाको लागि सबभन्दा पहिले हामीले के काम भन्दा ट्रेनिङकै कुरा हुन्छ हामीले हाम्रो चाहिँ दक्ष जनशक्ति तयार पार्ने काम हुन्छ त्यो कामहरू एनएमएले अब 1973 देखि चाहिँ सुरु गरेको एनएमएको स्थापना कालदेखि नै ट्रेनिङ चाहिँ एनएमएले सुरु गरेको छ र अनेस्टली सबैले नै एक्सेप्ट गर्नुहुन्छ नेपालको ओभरअल माउन्टेन टुरिज्म इन्डस्ट्रीमा सम्पूर्ण ट्रेनिङको जिम्मेवारी अहिलेसम्म एनएमएले गरिरहेको छ सुरुको दिनदेखि चाहिँ अहिलेसम्म एनएमएले विशेष गरेर सबै किसिमको ट्रेनिङ अब एआई नै को भरपुर प्रयोग भएर ट्रेनिङ भएको त होइन तर अब थुप्रै त्यस्ता चाहिँ प्रविधिहरू युज भएको छ अहिले अब थुप्रै म भन्छु तर अब ट्रेनिङको कुरा चाहिँ विशेष गरेर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट ट्रेनिङ नै हो नि र हिजोको दिनमा म सानो उमेरमा हुँदाखेरि थुप्रै हाम्रो हिमालमा आजभन्दा 20-30 वर्ष 30 वर्ष 35 वर्ष पहिले पनि वर्षेली चाहिँ 20-30-50जना शेर्पाहरू चाहिँ हाम्रो आदरणीय दाइहरू चाहिँ बित्नु भएको थियो किनकि हिमालमा चाहिँ उहाँहरूलाई त्यतिखेर बित्नुको मुख्य कारण तिरो थियो एउटा नम्बर 1 चाहिँ उहाँहरूसँग चाहिँ ट्रेनिङको कम ज्ञानको कम उहाँहरूसँग ट्रेनिङ थिएन उहाँहरू चाहिँ हाम्रो आदरणीय दाइहरू चाहिँ बलको परमेश्वर एकदम बल उहाँहरूसँग बलियो थियो हाई अल्टिट्युड उहाँहरूले चाहिँ पताउन सक्नुहुन्थ्यो र बलको कारणले चाहिँ उहाँहरू चढ जानुहुन्थ्यो तर अब बलले मात्रै काम भएन त्यतिखेर चाहिँ होइन किनकि टेक्निकल नलेज उहाँहरूसँग नभएको हुनाले धेरै चाहिँ दाइहरू त्यतिखेर बित्नुभयो दोस्रो कुरा चाहिँ त्यतिखेर हामी कहाँ चाहिँ अब इक्विपमेन्ट पनि प्रपरली थिएन युरोप नेपालमा इक्विपमेन्ट नबन्ने चाइनामा नबन्ने इन्डियामा नबन्ने सबै इक्विपमेन्ट त्यतिखेर युरोप र अमेरिकाबाट ल्याउनु पर्ने त्यहाँबाट आएको युरोपियन साइजको इक्विपमेन्ट हुने हाम्रो शेर्पा दाजुभाइले त्यो ठुलो हुने र कतिपय फिट नहुँदाखेरि उहाँले युज पनि गर्नु भएन त्यो भएर नै प्रपर इक्विपमेन्ट नहुँदा पनि थुप्रै साथीहरूले त्यसको असर भोग्नु पऱ्यो तेस्रो चाहिँ त्यो हिमालको जियोग्राफिकल नलेज चाहिँ हाम्रो चाहिँ त्यतिखेर दाइहरूसँग थिएन कुन हिमालमा कुन ठाउँमा क्याम्प लाउने कुन रुट जाने कहाँ खराबस छ कुन डिग्रीको एङ्गलमा चाहिँ हामी चाहिँ बाटो स्केप गरेर जानुपर्छ त्यो कुनै पनि ज्ञान चाहिँ हाम्रो चाहिँ आदरणीय दाइहरूसँग थिएन यो तीनवटा नलेज तीनवटा कारणको चाहिँ कुराहरू चाहिँ कमी हुनाले हाम्रो थुप्रै आदरणीय दाइहरूले चाहिँ ज्यान लस गर्नु लाइफ लस गर्नुभयो र त्यो पछि क्रमशः चाहिँ एनएमएले नेपाल काउन्सिल सङ्घले चाहिँ ट्रेनिङको सङ्ख्या बढाउँदै गयो यो बेसिक र एडभान्समेन्ट ट्रेनिङ चाहिँ सुरु भयो दिन थाल्यो थुप्रै साथीहरूले चाहिँ ट्रेनिङ दिन थाले र ट्रेनिङले के गर्छ भने सबैभन्दा ठुलो कुरो ट्रेनिङको दुईवटा उद्देश्य हो ट्रेनिङको काम एउटा ट्रेनिङको उद्देश्य भनेको चाहिँ आफू सुरक्षित हुने होइन र आफूसँग जाने आफ्नो क्लाइन्टलाई सुरक्षितसँग चाहिँ गन्तव्यमा पुऱ्याएर फर्काएर लिएर आउने ट्रेनिङको मुख्य काम एउटा उद्देश्य र उद्देश्य नम्बर 2 ट्रेनिङको के हुन्छ भने द होल एक्सपेडिसन चाहिँ प्रोपरली व्यवस्थापन गर्ने राम्रोसँग चाहिँ अर्गनाइज गरेर आउने त्यो ट्रेनिङ चाहिँ यो दुईवटा मुख्य उद्देश्यका साथ चाहिँ एनएमएले ट्रेनिङ थुप्रै सञ्चालन गरे र त्यो ट्रेनिङको बावजुद हाम्रो थुप्रै शेर्पा दाजुभाइ अथवा अन्य सबै आरोही साथीहरूले चाहिँ ट्रेनिङ पाए र ट्रेनिङ पाइसकेपछि अहिले चाहिँ अब हिमालमा दुर्घटना चाहिँ अब धेरै कम भएको छ अझै पनि भइरहेछ तर हिजोको अनुपातमा अहिले थुप्रै कम भएको छ र अब एनएमएले अहिले पनि ट्रेनिङ हामी थुप्रै दिन खोज्दैछौँ अझै एक्सटेन्ड गर्न खोज्दैछौँ विगत 3 वर्षदेखि चाहिँ हाम्रो विविध कारणले ट्रेनिङ सञ्चालन छैनौँ तर फेरि हामी अहिले चाहिँ बेसिक ट्रेनिङ र एडभान्स ट्रेनिङ हामी फेरि सुरु गर्दैछौँ र त्यो मात्र नभएर चाहिँ अन्य ट्रेनिङहरू पनि हामी चाहिँ प्रोफेसनल माउन्टेन गाइड ट्रेनिङ दिन्छौँ लिडर ट्रेनिङ दिन्छौँ थुप्रै ट्रेनिङ अनि युआइजिएमको चाहिँ गाइडहरूको चाहिँ ट्रेनिङ विविध किसिमका ट्रेनिङहरू चाहिँ थुप्रै चाहिँ डिफ्रेन्ट सेक्टरमा हामीले दिने भएको हुनाले मलाई लाग्छ अबको भविष्यमा चाहिँ ट्रेनिङको माध्यमबाट हाम्रो हिमाललाई अझै बढ्दा सुरक्षित बनाउन हामी सक्षम हुन्छ जस्तो लाग्छ र त्यो सँगसँगै अब तपाईँले चाहिँ मलाई एआईको प्रविधिको कुरा गर्नुभयो अब हिमाल अहिले चाहिँ अलिक बढ्दा चाहिँ सफिस्टिकेटेड चाहिँ एक्सपिरियन्सको रूपमा भएको छ हिमाल त हिमाल हो नि हिमालमा गइसकेपछि हामीले आफ्नो चाहिँ फिजिकल युटिलाइजेसन फिजिकल पावर त हामी प्रयोग गर्नैपर्छ त्यसमै च्यालेन्ज छ र त्यो च्यालेन्ज नै सबैभन्दा हाम्रो चाहिँ फेरि महत्त्वपूर्ण हामीले चाहिँ इन्टरटेन गर्ने माध्यम पनि हो आरोहीहरूको निमित्त तर त्यहाँ चाहिँ के छ भने अब अहिले चाहिँ प्रविधिको थुप्रै युज भएको छ अब वेदरको कुरा गरौँ हामी सानो हुँदाखेरि हामी चाहिँ त्यतिखेर वेदर चाहिँ हामीले नामाको मोची अथवा वस्तु हेरेर अथवा लास्ट इयरको चाहिँ दिनको अनुपातमा अथवा कुनै दिन चाहिँ कुनै बादलको वेगको हिसाबमा विविध किसिमले हामीले चाहिँ वेदर हेर्थ्यौँ अब अहिले हामी कहाँ चाहिँ वेदरको रिपोर्ट ठ्याक्कै रिपोर्ट अहिले हामीले किन पाउँछौँ रिपोर्ट युज गरेर चाहिँ कुन दिन राम्रो छ कुन दिनमा चाहिँ त्यो हावाको स्पिड कति छ बादल कहाँ लाग्छ पानी कतिखेर पर्छ हिउँ कति त्यो जम्मै कुराहरू अहिले थाहा पाउन सक्ने किसिमको चाहिँ प्रविधि हाम्रो भएको छ हामी कहाँ आएको छ त्यो प्रविधिले गर्दाखेरि अहिले हिमालय सुरक्षित भएको छ र हिमालय आरोहीहरू पनि त्यही प्रविधिलाई प्रयोग गरेर चाहिँ अहिले चाहिँ हिमाललाई कुन दिन हामी समिटमा जाने भन्ने किसिमको चाहिँ अहिले व्यवस्था उहाँले गर्नुभएको छ त्यस्तै किसिमले अहिले ड्रोनको प्रयोग भएको छ अहिले फेरि अर्को ड्रोन
ड्रोन चाहिँ अब हामीले म चाहिँ ड्रोन सधैँ युज गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, तर कुनै पनि बेलामा ड्रोन चाहिँ आवश्यक परेको बेलामा, जस्तै सगरमाथामा यसपालि यही साल चाहिँ रुट चाहिँ बेस क्याम्पबाट क्याम्पनको बिचको त्यो रुट चाहिँ तार पार्न सकेन। त्यहाँ चाहिँ ठुलो एउटा 2-3वटा सेरक देखाउनाले त्यो सेरक खस्न सक्ने सम्भावना हुनाले रुट तार पार्न सकेन। पार्न नसकेपछि त्यो क्याम्प नै अब त्यो सगरमाथाको आरोहण नै झन्डै 2 हप्ता पछाडि पस्नु हो र त्यतिखेर चाहिँ झन्डै चाहिँ एक्सपिडिसन नै चाहिँ अवरुद्ध हुने स्थिति थियो। तर पनि पछि बाटो बन्यो, बाटो बनिसकेपछि पनि फेरि चाहिँ अब मेम्बरमाथि क्याम्प 2 पुगिसक्यो, सामान बेसकेमा थियो, धेरै चाहिँ जसो चाहिँ कम्पनीहरूको चाहिँ क्लाइन्ट फर्किन सक्ने सम्भावना थियो। तर ड्रोनको चाहिँ माध्यमबाट ड्रोनले एउटा के गर्यो भने माथि क्याम्प 2 क्याम्प 3 को चाहिँ फोहोर ल्याउने पनि तल सकियो। तर तल बेस क्याम्पबाट चाहिँ जुन जसरी हामी कहाँ चाहिँ एउटा आपतकालको चाहिँ स्थिति थियो, यो अवस्थामा चाहिँ सामानलाई बेस क्याम्पबाट क्याम्प 2 सम्म चाहिँ अथवा क्याम्प 1 सम्म त्यसले चाहिँ ट्रान्सपोर्ट गर्ने काम गर्यो। यसरी चाहिँ ड्रोनको महत्त्वपूर्ण भूमिका रह्यो। यस्ता किसिमको प्रविधिले चाहिँ अब चाहिँ दिन प्रतिदिन नै हिमाललाई अझै बढ्ता सोफिस्टिकेसन र चाहिँ धकेलिरहेको जस्तो मलाई लाग्छ, जुन कुरा चाहिँ अब राम्रै म एकदम खुसी मान्छु। र यसले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो एक्सपिडिसनलाई ओभरअल प्रोफेसनली वेल अर्गनाइजको रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ भने सुरक्षित एक्सपिडिसनको रूपमा पनि हामी सञ्चालन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। धन्यवाद अध्यक्षज्यूलाई पक्कै पनि हिजो हाम्रो अग्रजहरूको साहस र उहाँहरूको पारिश्रमिक बलले हाम्रो प्रबन्धन र पर्यटन क्षेत्रलाई यहाँसम्म पुगेको छ भने आजको यो एआई जेनेरेसनमा उहाँले भन्नुभएको जस्तै धेरै परिवर्तन अनि विकासहरू भइरहेको छ। तापनि पर्वतारोहण क्षेत्रमा कहिलेकाहीँ विभिन्न खालको समस्याहरूलाई हामी सबैले देखिरहेका नै छौँ र पक्कै पनि उहाँहरूले अब नयाँ एनएमएको कार्यक्रमहरूमा नयाँ कार्यक्रम तालिमहरू लिएर हाम्रो हिमाल आरोहण र पर्यटन क्षेत्रलाई एकदमै सुरक्षित र मजबुत बनाउनु हुनेछ र उहाँलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा। त्यसै गरी म प्रश्न राख्ने क्रममा हाम्रो आजको तानको सांसदजी हुनुहुन्छ सोनाम गेल शेर्पाज्यू, उहाँको लागि तपाईँ एक तानको महासचिव हुँदै गर्दा डिजिटल प्रविधिले नेपालको ट्रेकिङ पर्यटनलाई कसरी परिवर्तन गरिरहेको छ र यसले कस्ता अवस्था र चुनौतीहरू सिर्जना गरिरहेको छ तपाईँको लागि प्रश्न। धन्यवाद। यो डिजिटल युगमा नेपाल करिब प्रवेश गरिसकेको अवस्था छ र विशेष गरेर यो डिजिटल युगमा नेपालमा सबैभन्दा पहिला टुरिज्म सेक्टर नै पहिलो छ जस्तो लागिरहेको छ। र यो डिजिटल प्रविधि भन्नाले हामीले पहिला हामीमा आएर हामी विशेष गरेर सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, युट्युबहरूलाई मात्रै हामीले सम्झने गर्छौँ भने अहिले पछिल्लो समयमा आएर एआई प्रविधि निस्किसकेपछि हामी अझ अलिकति डिजिटल रूपमा गए जस्तो मलाई लाग्छ। नेपालको पर्यटन भन्नाले अहिलेसम्म पनि हामीले हिमालको नाममा र हिमालको परिचय दिएर मात्र नेपालको पर्यटनलाई हामीले प्रवर्तन गरिएको अवस्था छ भने हामीसँग हिमाल मात्र नभएर हामीसँग विश्वकै सबैभन्दा लामो पदयात्रा ग्रेट हिमालयन ट्रायल जस्ता अनि हामीसँग विभिन्न सांस्कृतिक सम्पदाहरू र विभिन्न धार्मिक संस्थाहरू जोडिएको पर्यटन क्षेत्र हाम्रो नेपालमा छ। अब यसको यो पर्यटनलाई विश्व सामु डिजिटल रूपमा पुर्याउनुको लागि यसले पर्यटन क्षेत्रलाई पुर्याउने अवसर चुनौतीहरू सँगसँगै नेपालको कानुनी मान्यता नीति निर्माणहरू पनि सँगसँगै यसको लागि जटिलता उत्पन्न भइरहेको अवस्थामा नेपालको ट्रेकिङ क्षेत्रलाई डिजिटल युगमा आजको डिजिटल युगमा भएका सम्भावनाहरू धेरै छन्। हामी यो देशलाई स्मार्ट ट्रेकिङ डेस्टिनेसन भनेर विश्व सामु चिनाउन सक्छौँ, किनभने हामीसँग कुनै पनि विश्वको कुनै पनि देशमा पदयात्रा गर्दा एउटा डेस्टिनेसनमा एउटा टपिक्समा सर्च गर्दा त्यही डेस्टिनेसन र त्यही टपिक्स मात्र देखाउँछ भने हाम्रो देश नेपाललाई
एउटा हिमालयन किङडम मात्र भनेर सर्च गर्दाखेरि यहाँ तराईको समर्थन भूभागमा पर्ने प्रसिद्ध ठाउँदेखि लिएर विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथासम्म आज सोसियल मिडियामा र एआई क्षेत्रमा हामीले पाउने गर्छौँ। त्यसैले यो डिजिटल युगमा हामीले यो डिजिटल क्षेत्रलाई हामीले पर्यटनमा ल्याउँदा हामीले अहिले धेरै पर्यटन क्षेत्रलाई धेरै विकास गरेका छौँ। किनकि हिजो हाम्रो अघिल्लो जेनेरेसनले शिक्षितको आधारमा यो देशको पर्यटनको विकास गर्थ्यो र यो देशको पर्यटनको व्यवसाय गरिरहेको थियो भने आज हामी बिचमा आएर हामी इमेल मार्फत गर्दैछौँ भने आज हामी प्रत्येक मिनेटमा व्हाट्सएपको माध्यमबाट या अरू कुनै सोसियल मिडियाबाट हामी नेपालको पर्यटन क्षेत्रलाई विश्व सामु चिनाएर हामी विश्व सामु बेचिरहेको अवस्था छ। हो, डिजिटलले हामीलाई त्यहाँसम्म सजिलो त बनायो, तर त्यो सँगसँगै हामीले अलिकति चुनौतीहरू पनि जोड्नु परिरहेको हुन्छ। किनभने हामी जब डिजिटलमा प्रवेश गर्छौँ डिजिटल युगमा, तर हाम्रो देशमा अझै पनि डिजिटल माध्यमलाई कसरी ल्याउने भनेर कानुनको रूपमा कानुन आएको छैन। जस्तै हामीले अबको ट्रेनिङ व्यवसायलाई हिजोको जस्तो कुनै एउटा ठाउँको क्षेत्रको इन्क्वायरी आएर चिठी आएको अवस्थामा एउटा त्यो क्षेत्रमा भएको ट्रेकिङ गाइडले बोलाएर आइटिनेरी बनाएर अनि क्यालकुलेटर खिचेर फर्स्ट प्राइस पठाउने चलन अहिले हटिसकेको छ। आज एआई जस्तो जमानामा एआईले हामीलाई प्रत्येक मिनेट प्रत्येक सेकेन्डमा हामीले खोजेका र पर्यटकहरूले खोजेका इन्फर्मेसनहरू दिने गर्दछ। यसलाई हामीले उपयोग गर्दाखेरि हामीले एक दिनमा गर्ने काम एक मिनेटमा गर्न त सक्छौँ, तर यदि हामी त्यो क्षेत्रमा मुक्त छैन भने यसरी एआई र डिजिटल माध्यमबाट कपी पेस्ट गरेर त्यसलाई सुगर म्यापिङ गरेर विश्वको बजारमा हाम्रो पर्यटनलाई बेच्न सकिँदैन। किनकि त्यो डुप्लिकेसन हुन्छ। जब डुप्लिकेसन भयो र सुगर म्यापिङ भइसकेपछि त्यसको अर्थ पनि हुँदैन अनि हामीसँग भएको यस्तो राम्रो पर्यटन क्षेत्रलाई हामीले यसो गर्दाखेरि पनि यसको चुनौतीहरू आउन सकिन्छ। त्यसैले डिजिटललाई चलाउँदै गर्दा एआईलाई उपयोग गर्दै गर्दा हामीले हाम्रो देशको कुनै पनि डेस्टिनेसनको आइटिनेरीहरूलाई सुगर म्यापिङ गरेर एआईबाट कपी पेस्ट नगरौँ। सकेसम्म हामीले आफ्नो ठाउँमा एकदमै आफूलाई आफू गएको र आफूसँग पुग्न भएकै त्यो डेस्टिनेसनको सेट गरौँ अनि मात्र हाम्रो देशको पर्यटन डेस्टिनेसनको पनि औचित्य रहन सक्छ। र अर्को कुरो हामीले डिजिटल क्षेत्रमा जाँदै गर्दाखेरि हिजोको जस्तो हामीले समाज सेमिनार गरेर हामीले यो देशको पर्यटन क्षेत्रलाई बेचिरहन पर्दैन। आज हामीले 5 मिनट 2 मिनट 1 मिनटको भिडियोहरू बनाएर युट्युबमा हाल्ने ट्विटरमा हाल्ने अनि फेसबुकमा कुनै कन्टेन्टहरू राखेर पनि हामीले सजिलै हाम्रो देशको डेस्टिनेसन विश्वसामा बेच्न पाइरहेका छौँ। यो एउटा डिजिटल माध्यमको एकदमै राम्रो अवसर हामीसँग छ। तर त्यो भन्दै गर्दाखेरि हामीले मैले अघि नै भने हामीले डिजिटललाई हामीले यो देशको कानुन अनुसार चलाउने हो भने मलाई जहाँसम्म लाग्छ अझै पनि 80% हामीले जुन एआई माध्यमबाट चलाउँछौँ र डिजिटल माध्यमबाट सामाजिक सञ्जालमा हामीले डेस्टिनेसन प्रमोसनका लागि हामीले विदेशी कम्पनीहरूलाई पैसा बुझाएर हामी एडभर्टाइजिङ गर्छौँ। सायद मलाई लाग्छ यो देशमा अझै अहिलेसम्म यो डिजिटलको लागि कुनै कानुन र कुनै नीति बनिएको छैन होला। त्यसैले यसको चुनौतीको लागि यसको सुनौलो अवसरको लागि दिएको चुनौतीको लागि राज्यले यसको छुट्टै कानुन र नीति निर्माण गर्नुपर्छ र अनि मात्र यो देशको पर्यटन क्षेत्रलाई डिजिटल माध्यमबाट विश्वको सबै ठाउँमा हामीले सजिलै बेच्न सकिने र विश्वको कुनै पनि क्षेत्रका पर्यटकहरूलाई क्लाइन्ट्सहरूलाई हामीले सजिलै हिसाबले नेपालमा ल्याउन सकिन्छ। र अन्तमा मैले यसको एउटा डिजिटलले हामीलाई धेरै फाइदाहरू त पुर्यायो। जस्तो अहिले आएर विभिन्न किसिमका धेरै राम्रा वेबसाइटहरू बनाउन सकिरहेका छौँ भने हामीलाई आपतकालीन रूपमा कुनै पनि वेबसाइटहरू बनाउनु पर्दाखेरि हामीलाई एउटा टेम्पोरेरी रूपमा एआईले नै बनाइदिने जेनेरेसन गरिदिनेसम्म सुविधाहरू हामीसँग छ। तर त्यो गर्दै गर्दाखेरि यो डिजिटल माध्यमबाटको पर्यटन क्षेत्रको पर्यटन बिजनेसमा खासै हाम्रो सन्तुलन र यसमा
यो एकदमै हाम्रो कस्तो भने तपाईँको एक अर्कामा तुलनात्मक रूपमा व्यवसाय सञ्चालन गरिरहेको अवस्था पनि छैन। यो हाम्रोमा धेरै चुनौती, जस्तै डिजिटल माध्यमबाट हामीले वेबसाइटबाट बिजनेस गर्दाखेरि हाम्रो पर्यटन क्षेत्रमा केही सगरमाथा रिजन, केही अन्नपूर्ण क्षेत्र, केही मनासोली क्षेत्र प्याकेज सबैले बेचिरहेको हुन्छौँ, बराबर रेटमा बेचिरहेको हुन्छौँ। तर कसैले त्यसलाई न्यूनतम मूल्यमा बेचिदिने, कसैले त्यसलाई लग्जरी हिसाबमा बेचिदिने गर्दाखेरि हाम्रो देशमा आउने क्लाइन्ट्सहरूले अलिकति अप्ठ्यारामा परिरहेको अवस्था हुन्छ। यसलाई पनि राज्यले चाहिँ एउटा कुनै पनि निषेधित क्षेत्रको कुनै निश्चित क्षेत्रको लागि मिनिमम यो म्याक्सिमम यति प्राइस भनेर यो विश्वभरिका चिज परिचित भुटान, पेरु, स्विजरल्यान्ड जस्ता क्षेत्रका पर्यटन नीतिहरूलाई कपी पेस्ट नगरी अभिनव यसलाई विकासको रूपमा कपी पेस्ट नगरी यसलाई अझ राम्रो बनाउनको लागि यो देशको नीति निर्माण गरेर डिजिटलले यो देशको पर्यटन क्षेत्रलाई धेरै सहयोग पुर्याउँछ। र अर्को कुरो, डिजिटलमा गएर हामीले सस्तोमा यो देशको डेस्टिनेसनलाई बेचेर क्वान्टिटीमा क्लाइन्ट्स बनाएर क्वान्टिटीमा पदयात्राहरूलाई नछिराएर यसमा लग्जरी हिसाबमा लगेर चाहिँ क्वालिटीमा हाम्रो देशमा पर्यटन भित्रैतिर लानेतिर लगेर यो डिजिटल माध्यमबाट गर्ने हाम्रो व्यापार धेरै फस्टिनेछ। नत्र भए क्वान्टिटीमा लगेर क्वान्टिटीमा त जाँदाखेरि यसले फेरि हाम्रो हिमाली क्षेत्रमा क्लाइमेट चेन्ज, जलवायु परिवर्तनहरूको असर पार्छ, कार्बन कलेक्टिभहरूको असर पार्छ। र यही क्लाइमेट चेन्जले गर्दाखेरि अहिले हिमाली क्षेत्रमा हिजो हाम्रो फर्स्ट जेनेरेसनहरूले जुन हिसाबमा डेभलप गरेको यो टुरिज्म क्षेत्र आज क्लाइमेट चेन्जले गर्दाखेरि विस्थापित भएर सहर छिर्नु परिरहेको छ। त्यसैले डिजिटल माध्यमबाट क्वालिटीको टुरिज्म भित्राउनुपर्छ, क्वान्टिटीको होइन। त्यसैले हामीले अब अन्तमा म के भन्छु भने तपाईँको अब हामीले डिजिटल माध्यमबाट पर्यटन क्षेत्रको विकास गर्ने भन्ने होइन, अब डिजिटल माध्यमबाट पर्यटन क्षेत्रको विकास क्षेत्रलाई कसरी विकास गर्ने भन्ने तर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धेरै धेरै धन्यवाद तानको महासचिवज्यू। तपाईँ पनि उहाँले नेपालको टुरिज्ममा डिजिटल तथा एआई प्रविधि नवप्रवर्धनको असर तथा यसको फाइदा प्रष्ट रूपमा उहाँले आफ्नो विचार राखिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अर्को प्रश्न रहेको छ। अब सगरमाथा आरोही सङ्घ एभरेस्ट कमेन्डर एसोसिएसनका अध्यक्ष र एक सफल महिला आरोहीको रूपमा तपाईँले पुरुषको बहुमूल्यता रहेको पर्वतारोहण क्षेत्रमा अनेकौँ चुनौतीहरू तोडेर इतिहास रच भएको छ। अबको दिनमा परम्परागत दायराभन्दा माथि उठेर नेपालको पर्यटन क्षेत्र तथा एडभेन्चर फिल्डको नेतृत्व दिन आजका महिलाहरूले कस्तो मोडरेसन स्ट्राटेजी, डिजिटल टेक्नोलोजी र लिडरसिप स्किल अपनाउनुपर्छ जस्तो लाग्छ। हेलो, नमस्ते सम्पूर्णलाई टस्तीले। थ्याङ्क यू फर द क्वेसन छोकी बहिनी, राम्रो क्वेसन गर्नुभएकोमा। मैले यस पर्यटन क्षेत्रमा लागेको लगभग यस्तो अहिले काउन्टिङ गर्दाखेरि अलमोस्ट 23 इयर्स भइसकेको रहेछ। 2003 चाहिँ मैले ट्रेकिङ क्षेत्र र आरोहण क्षेत्रमा प्रवेश गरेको पनि आज 23 वर्ष भनेको छोटो समय होइन जस्तो लाग्छ होइन। यो 23 वर्षको अनुभव बटुल्दै जाँदाखेरि त्यो बेलामा हामीले जब मेरो केसमा चाहिँ मैले सुरुवात गर्दाखेरि चाहिँ महिलाहरूलाई धेरै नै गाह्रो थियो होइन। त्यतिखेर चाहिँ महिलाहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ अलाउ थिएन। जस्तै विशेष गरेर महिलाहरूलाई जुन यो आउटडोर क्षेत्रमा चाहिँ जाने, केटाहरूसँग हिमाल चढ्ने, केटाहरूसँग हरेक प्रब्लमहरू सेयर गर्ने हुन्छ नि, त्यस्तो किसिमको। र त्यो बेला महिलाको सङ्ख्या पनि एकदमै कमी थियो। मलाई अझै पनि याद छ, हाम्रो लापताई हुनुहुन्छ, इन्स्ट्रक्टर हुनुहुन्छ उहाँ। म बेसिक ट्रेनिङ जाँदाखेरि 17-18 जना चाहिँ स्टुडेन्ट थियो, त्यसमा म एकजना महिला, 10 जना टिचरहरू हुनुहुन्थ्यो होइन। एक तरिकाले हेर्दाखेरि मलाई आफूलाई प्राउड पनि फिल भयो कि म एउटा महिला भएर यत्रो पुरुषको बिचमा चाहिँ म केही गर्छु, यो क्षेत्रमा केही गर्छु, नाम राख्छु अथवा महिला भएर केही गर्छु र एउटा राम्रो उदाहरण महिलालाई चाहिँ एउटा समाजमा महिलालाई अगाडि बढ्ने एउटा उदाहरण महिला बन्छु भन्ने सपना थियो। त्यतिखेर मलाई गर्व पनि फिल हुन्थ्यो र दुःख पनि लाग्थ्यो कि कुनै फिजिकल प्रब्लमहरू हुँदाखेरि सेयर गर्ने कोही महिलाहरू पनि भइदिए हुन्थ्यो।
कहिले म हिँड्न सक्दिनँ थिएँ, कहिले मलाई दुःख हुन्थ्यो, कतिपय कुराहरू पुरुषहरूसँग सेयर गर्न नमिल्ने कुराहरू। त्यतिखेरको सिचुएसन त्यस्तो थियो भने अहिले त धेरै चेन्ज भइसकेको छ होइन, एकदम बिग डिफ्रेन्ट मैले देखाएको छु। अहिले महिला पुरुष बराबर हरेक कुराहरू सेयर गर्ने, सपोर्ट गर्ने, साथ दिने होइन, त्यस्तो कुराहरू भइरहेछ पनि। तर पनि अझै पनि मैले कतिपय नयाँ जुन न्यू कमर महिलाहरूको समस्याहरू सुन्दाखेरि अझै पनि कहिलेकाहीँ त्यही 23 वर्ष अगाडिकै समस्याहरू सुनाउँदाखेरि मलाई अचम्म लाग्छ कि अझै पनि यो समाजमा यस्तै किसिमको चाहिँ दुःख पीडाहरू समस्याहरू महिलाले भोगिरहेको रहेछ भन्ने फिल पनि भयो मलाई होइन। कतिपय इन्टरभ्यूहरूमा महिलाको यो आउटडोर गर्न इच्छुक भएको महिलाहरूको इन्टरभ्यूहरू लिँदाखेरि त्यस्तो किसिमको फिल भयो, मलाई एकदम नराम्रो पनि लाग्यो होइन। त्यस्तो किसिमको कुराहरू सुन्दाखेरि हामी अझै पनि चेन्ज हुन बाँकी रहेछ र त्यो चेन्ज चाहिँ हाम्रो घरबाट नै चेन्ज गर्नुपर्ने रहेछ होइन। तपाईँहरू सबै अभिभावक हुनुहुन्छ प्रायः जस्तो होइन, तपाईँहरू पनि छोराछोरीहरू हुनुहुन्छ। छोराछोरीहरू भएपछि छोराछोरीलाई बराबर अधिकार दिनु जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो एउटा मात्रै छोरी छ होइन, त्यही पनि छोरीलाई चाहिँ कहिले पनि यसो नभन्नुहोस् कि खाना पकाउनु जाऊ, घर सफा गर, लुगा धोऊ, अनि छोरालाई चाहिँ एकतिर राखेर पढ, यो गर त्यो गर भन्ने किसिमको भेदभाव चाहिँ तपाईँहरूबाटै हटाउनुपर्छ जस्तो लाग्छ। छोरा होस् छोरी होस् सबैले बराबर गर्नुपर्छ र एजुकेसनको कुरामा पनि बराबर चाहिँ एजुकेसन दिन सक्नुपर्छ होइन। र त्यसो गर्दाखेरि घरबाटै परिवर्तन चाहिँ जरुरी छ। र त्यसपछि पनि घरबाट उसले राम्रो एजुकेसन लिएर ड्रिम लिएर आइसकेपछि पनि समाजमा आइसकेपछि उसलाई कति त्यो पीडाहरू के उहाँको कुराहरू महिलाहरूको कुराहरू नसुनिदिने, महिलालाई चाहिँ विश्वास नगरिदिने होइन, महिलाहरू कमजोर हुन्छ भनेर उनीहरूलाई अपर्च्युनिटिजहरू नदिने, महिलाहरूलाई चाहिँ अब महिलाको सङ्ख्यामा पनि एकदम जहाँ हेर्दा पनि महिलाको सङ्ख्याको कमी देख्छु म होइन। र महिलालाई बराबर अधिकार अझै पनि पाएको छ जस्तो लाग्छ र त्यो अधिकार हामी आफैले पनि खोज्नुपर्छ होइन। र यसो भन्दै जाँदाखेरि हामी कहिले पनि पछाडि हट्नु हुँदैन। हामी महिलाहरू हो, हामी एकदम सक्षम छौँ, हामीले गर्न सक्छौँ, हरेक कुराहरू हामी सामना गर्न सक्छौँ। हामी एउटा आमा, एउटा बहिनी, एउटा दिदी, एउटा श्रीमती, एउटा चाहिँ व्यवसायी, एउटा आरोही भएर यतिका धेरै टास्कहरू चाहिँ हामीले एकैचोटि सँगै निभाउन सकेर सँगसँगै आफ्नो नाम राख्ने, आफ्नो एउटा सपना बोकेर पनि अगाडि बढिरहेको हुन्छ होइन। महिलाहरूको पीडा म धेरै बुझ्छु होइन। म पनि एउटा महिला भएको हुनाले कतिपय कुराहरू पुरुषहरूलाई कतिपय कुराहरूमा इजी छ भने पुरुषहरूलाई पनि गाह्रो नभएको होइन, गाह्रो छ। तर पनि महिलाहरूलाई चाहिँ अझ गाह्रो के यो आउटडोर पेसामा लागेर यो जुन ट्रेकिङ गाइड गर्ने, क्लाइम्बिङ गाइड गर्ने, यो ट्रेकिङ कम्पनीहरू चलाउने, यो रात दिन भन्न पाउँदैन। हामी एनी टाइम एयरपोर्ट जानुपर्ने, म कहिले 1-2 बजे ग्रुप पिकअपको लागि तिमी आफै आउनुपर्छ न गइरहेको हुन्छु, कहिले होटलतिर हिँडिरहेको हुन्छु ठाउँतिर। भन्नुपर्दाखेरि त मेरो आफ्नो टुरिज्म क्षेत्रको मान्छेले त मलाई बुझ्छ, ऊ 1-2 बजे त्यहाँ ठाउँमा हिँडिरहेछ। तर टुरिज्म क्षेत्रभन्दा आउटको मान्छेले मलाई के सोध्छ त? एउटा केटी मान्छे भएर राति तलतिर घुमिरहेछ, होटल छिरिरहेछ, बिहान 5 बजे डिपार्चर गर्नुपर्छ, हिँडिरहेछ भनेर सोध्छ होला। तर त्यो किसिमको सोचाइ नहोस् भनेर चाहिँ हामीले आफूले के गर्न चाहेको हो त्यो बाटोलाई राम्रोसँग निहालेर त्यसमा चाहिँ एकदम डेडिकेट भएर गर्छु भनिसकेपछि यताउतिको कुरा सुन्नु हुँदैन होइन। गाह्रो छ, हरेक कुरामा अगाडि बढ्नुपर्छ। र महिलाहरूलाई पनि धेरै अपर्च्युनिटी छ यो क्षेत्रमा, महिलाहरू अझै पनि कमी छ। ट्रेकिङ कम्पनी चलाउने महिलाहरू पनि कम छ भने आरोहण गर्ने महिलाहरू कम छ होइन। कम भएको बेलामा पनि अझ अरू समस्याहरू छन्, महिलाहरूको आफ्नै किसिमको प्रब्लमहरू छ। इच्छा हुन्छन्, सपना हुन्छन्, तर पनि त्यो इच्छा र सपना पुरा गर्नलाई फाइनेन्सियल एउटा प्रब्लम पनि भइरहेको हुन्छ, फ्यामिली सपोर्टको प्रब्लम भइरहेको हुन्छ। त्यसै कारणले म चाहिँ के भन्छु, महिलाहरूलाई यो क्षेत्रमा अगाडि बढाउनलाई चाहिँ हामी घरको सपोर्ट, फ्यामिली सपोर्ट, कम्युनिटी सपोर्ट, अनि पछि देशको सपोर्ट र राज्यबाट पनि एउटा सपोर्ट हुनुपर्छ। विशेष गरेर महिलाहरूको लागि यदि उनीहरूको इच्छा छ भने केही कुराहरूमा छुट दिएर हुन्छ कि होइन। हिमाल चढ्ने सपना भएको र गाइड गर्ने सपना भएको महिलाहरूलाई ट्रेनिङमा छुट दिएर हुन्छ कि, अझ बढी ट्रेनिङ गराएर हुन्छ कि, महिलाहरूको छुट्टै ट्रेनिङ दिएर हुन्छ कि, राज्य स्तरबाट पनि महिलाहरूलाई चाहिँ के गर्न सकिन्छ त, पर्मिटमा छुट दिएर हुन्छ कि होइन। यसो सानो सपोर्टहरू पनि धेरै ठुलो हुनसक्छ महिलाहरू अगाडि बढ्नको लागि जस्तो लाग्छ। यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद इएसएका प्रेसिडेन्ट माया दिदी। पक्कै पनि तपाईँको साहस र तपाईँले जुन एडभेन्चर फिल, प्रमादारोहण र
जसरी तपाईँ त्यो परम्परागत कुराहरूलाई तोडेर आउनुभएको छ र तपाईँको साहस र तपाईँसँग इन्सपायर भएर आज हामी जस्तो यङ जेनेरेसनका धेरै महिलाहरूले नेपालको पर्वतारोहण क्षेत्र तथा टुरिज्म सेक्टरमा आउने मौका पाएको छ र त्यसको लागि पनि तपाईँलाई फेरि धेरै धेरै धन्यवाद। र अबको मेरो प्रश्न रहेको छ एनएनएमजिए भाइस प्रेसिडेन्ट थाक्प शेर्पाज्यू, उहाँको लागि हाम्रो प्रश्न रहेको छ नेपालमा माउन्टेन गाइडहरूलाई व्यवसायीय अन्तर्राष्ट्रिय स्तरको बनाउन एनएनएमजिएको ठुलो भूमिका छ। जलवायु परिवर्तनका कारण हिमालहरू अझ बढी चुनौतीपूर्ण र जोखिम बन्दै गएको अहिलेको अवस्थामा गाइडहरूको सेफ्टी र ग्लोबल स्ट्यान्डर्ड कायम राख्न एनएनएमजिएले आफ्नो तालिमहरूमा कस्ता नयाँ प्रविधि र नवप्रवर्धन इनोभेसनहरू थप्दैछन्? थाक्पज्यूको लागि प्रश्न। अनुभव 22-23 वर्ष विश्वमा र यही अवसरमा व्यवसाय सेवाहरू हकी अझ सेवाहरूलाई चाहिँ पर्यटन व्यवसायमा कसरी चाहिँ थप सक्षम बनाउने त्यही उसमा चाहिँ मेरो टिमले पहिला चाहिँ पहिलाबाट के हुन्थ्यो हिमालमा धेरै एक्सिडेन्ट हुन्थ्यो अनि त्यहाँबाट चाहिँ अब धेरै वक्ताहरू धेरै सकियो म चाहिँ ट्र्याक ट्रेनिङ ब्याकग्राउन्ड अब यो अहिले धेरै एक्सिडेन्टहरू चाहिँ तपाईँको एकदम कम भएको छ। पहिला धेरै एक्सिडेन्ट हुन्थ्यो, त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ के हुन्थ्यो भने अब अवसरहरू छैन हिमाल चढ्ने भए अब त्यस्तो विदेशको अमेरिका जाने युरोप जाने छ त्यता जाने हिमाल नचढ हुन्थ्यो किनभने त्यति बेला धेरै एक्सिडेन्ट त्यो एक्सिडेन्टले गर्दाखेरि चाहिँ त्यति त्यो युवाहरूमा चाहिँ एकदम बाध्यताले गर्नु पछि चाहिँ 1973 ट्रेनिङहरू चाहिँ एकदम 16 महिना नेपालमा बेसिक ट्रेनिङ गर्छ 16 महिना अनि त्यहाँबाट एडभान्स जोइन हुन्छ उनीहरू आउँदाखेरि चाहिँ सेवाहरू चाहिँ बोल्यो तर टेक्निकल नभएको हिसाबले उनीहरूको अगाडि नै हिसेर नदिइहाल्छ। त्यहाँबाट उहाँले के गर्यो भने अब यसरी हुँदैन सेपारेटमा आएर चुनाउ पऱ्यो तर टेक्निकल छैन जस्तो अब यो त्यहाँबाट ट्रेनिङहरू चाहिँ चालु गरेको छ 1972-74 तर अब हाम्रो पूर्व अध्यक्ष मान्छे सबै त्यहाँबाट हामीले जब मैले पनि इन्डियनबाट बेसिक एडभान्स दिएको अब मेरो चाहिँ ब्याकग्राउन्ड हुँदाखेरि बेसिक ट्रेनिङ थियो त्यतिखेर चाहिँ तपाईँको ट्रेनिङमा जाँदा तल हुन्थ्यो अब मलाई ट्रेनिङ जानुपर्ने अब त्यहाँबाट ट्रेनिङमा जाँदाखेरि ट्रेनिङ पनि तल पनि म त ट्रेनिङ राखेको अब त्यसको एडभान्स ट्रेनिङ भयो एडभान्स ट्रेनिङ सकेपछि चाहिँ अब एनएनएलाई चाहिँ तपाईँको चाहिँ स्टकको खाँचो पऱ्यो अब त्यहाँ चाहिँ स्टकले चाहिँ चाहियो 56 मान्छे एडभान्सको चाहिँ मान्छे गोडा पत्ताहरू गोडा पत्ताबाट चाहिँ म चाहिँ गोडा पत्ताबाट आएको छिटा लगाएको अब त्यो पछि चाहिँ तपाईँको निरन्तर चाहिँ यो ट्रेनिङमा म चाहिँ एक्टिभिटिज गर्छ चाहिँ लगाउनु गइरहेको मलाई खुसी पनि लाग्छ धेरै आगोलाई पानी पनि दिनु र यो क्षेत्रमा यो
धेरै स्किलफुल म्यानपावरहरू भएको छ। अब अहिले यदि यो इन्फर्मेसन मोमेन्ट चाहिँ हाम्रो एउटा इन्टरनेसनल यो सर्टिफाइड गाइड पनि भएको छ। अब धेरैलाई थाहा छैन, धेरै यो हामीले बिस्तारैसँग थाहा हुन्छ। यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड कोड टक्सेसन छ। यसमा चाहिँ एउटा के छ भन्दाखेरि वेजेसहरू पनि राम्रो छ, यसको अलिकति खर्च पनि छ र विगतमा लामो समयको चाहिँ यिनीहरूले बेसी एडभान्स गराएर हामीले यसको त्यो छनौट गरेर चाहिँ फर्दर त्योभन्दा माथिको कोर्सहरू चाहिँ त्यसै खान्थ्यो। अब यो कोभिड भयो, तपाईँको के भूकम्पदेखि चाहिँ अलिकति कोर्सहरू हुन्छ एकदम न्यून भएको छ। अब चाहिँ नयाँ आउनुभएको छ भने धेरै नै बाचा गर्नुभएको छ र ट्रेनिङ भएर चाहिँ निरन्तर धेरै हुन्छ। त्यो गर्दाखेरि के हुन्छ, धेरै यो जोखिमहरू चाहिँ न्यून गर्नुहुन्छ। एक्सिडेन्टहरू पुरै समाप्त पार्न सक्दैन तर त्यसलाई न्यून गर्न चाहन्छ। अनि यो पेसालाई नागरिक बनाउनु। अब जस्तो अलिकति यो चाहिँ सिजनल पेसा पनि भयो। दुई सिजन गरेर मान्छेलाई वर्षभरि सिजन होइन। अहिलेसम्म पहिला एनिमल पुगेको तपाईँको एउटा पिक्चरहरू 15 छ। अब त्यो धेरै पुरानो भइसक्यो। अब अहिले चाहिँ मार्केट बजार भाउ अनुसार 2 सिजन काम गर्दाखेरि चाहिँ गाइड गर्दाखेरि चाहिँ यो 12 महिना खानुपर्छ होइन। त्यसबाट फ्युचर पनि निश्चित हुनु पर्यो। अब खाना नपुगेपछि विदेश प्राइम हुन्छ हो। अनि यसमा कतिपय नीतिहरू पनि पर्यटन मजदुर व्यवसाय मैत्री नीतिहरू आएको छ। धेरै यो कर्मचारीहरू यो राजनीतिको कुरोले गर्दाखेरि तपाईँ एउटा अरे 1 वर्षमा कर्मचारी हुन्थ्यो। जसरी हाम्रो लाखुरी म्याडमसँग हामी धेरै सहकारी काम गऱ्यौँ। म पनि एकाडेमीको जसको उहाँको तर्फबाट हामीले धेरै सहयोग प्राप्त गर्यौँ। टिमले सफल त्यो भएकोले अहिले हामीलाई प्रब्लम के छ भन्दाखेरि हाम्रो इन्टरनेसनल सर्टिफाइड मर्निङ गाइडहरू 107 छ र 35 जना चाहिँ आफ्नो गाइडमा आउँछ। अब हाम्रो गाइडहरू चाहिँ तपाईँको एकदम वेजेस पनि हामी चाहिँ इन्टरनेसनल अमेरिका युरोपभरिका एक्सचेन्ज हाम्रो गाइडले दिनमा $150 हाम्रो वेजेस एभरेजको हकमा जाँदाखेरि अब कम्पनी डिपेन्ड हुन्छ चाहिँ तपाईँको 15 देखि 20 लाख जस्तो डिपेन्ड कम्पनी। त्यसले गर्दाखेरि हाम्रो मेन पावरहरू चाहिँ देशमै सस्टेन छ। अझ हाम्रो मेन पावरलाई तपाईँको चाहिँ पुऱ्याउनु सकेको छैन। अब धेरै कम्पनी ठुल्ठुलो कम्पनीले के भन्छ भन्दाखेरि तपाईँहरूले युएसए प्राप्त गाइडहरूलाई 2 जना 3 जना मात्रै तर कम्पनीमा होल्नुहोस्, वेबसाइटमा राख्नुहोस्, प्रचार गर्नुहोस्। मसँग चाहिँ 2टा 3टा युएसए गाइड हुनुहुन्छ। ग्रुप पनि अहिले त्यसै आउँदैछ होइन। जो अहिलेको क्लाइन्ट त धेरै बढेको छ। अब विदेशी गाइड किन आउनु पर्दाखेरि चाहिँ 15-14 हजार डलरको क्लाइन्टको तिर्नु पर्यो, गाइडको तिर्दा त त्यसले एफोर्ड गर्नु सक्दैन। त्यो कस्ट तपाईँको चाहिँ 80,000 डलर पर्नुहुन्छ। नेपालमै इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ गाइड भइसकेको छ। उसले त यहाँको गाइडले त रोयल्टी तिर्नु पर्दैन। इन्टरनेसनल त्यो एजेन्टहरूले पनि बढी क्लाइन्ट बनाउने भयो क्या त। त्यो भएर चाहिँ धेरै राम्रो भएको छ। एक्सिडेन्टहरू गर्नु भएको छ। गाइडको मात्रै हो जस्तो विभिन्न क्लाइन्ट सेवा भयो होइन। तपाईँको चाहिँ यो आयुषमा काम गर्ने कुकहरू भयो। म चाहिँ प्रवर्तनसँग के भन्न चाहन्छु भने त्यो विभिन्न क्लाइन्ट यो सेवाहरूको एसिस्टेन्ट गाइड हुन्छ सेवा। उहाँहरूको चाहिँ क्याम्पिङ जोन्स हुन्छ। क्याम्पमा गएको, क्याम्पिङमा गएको, क्याम्पिङमा गएको, समिट गएको, त्यसको चाहिँ तपाईँको एउटा वेजेस फिक्स गरिदिनु पर्छ। प्राइभेट स्टिकहरू नेपाल सरकारसँग मिलेर चाहिँ त्यो पनि अब जता लाग्ने छ क्या मन परेको अहिले कति अलिकति मान्छेहरू चाहिँ अहिले यो युवाहरू चाहिँ अब नअलिएका थियो।
त्यसले गर्दा त्यो एउटा रुल्स एन्ड रेगुलेसन आउनुपर्ने वेजहरू अब बुढेसम्म के भन्नु जस्तो मलाई बिरामी भन्छ अब त्यो आइएको साथ हुने छैन त्यो एनिमेन्ट अर्थमा फेरि डेढ घन्टा लाग्यो अब मेडिकल हुन्छ बाबाले सर्भिस गर्दा ग्यारेन्टी हस्पिटल अब म त धेरै मेरो ट्रेनिङ स्टुडेन्टहरू भएको लागि तपाईँ आयो यो नदी चाहिँ तपाईँको यो घुम्ने सब साथीहरू मलाई चाहिँ पचास त्यति इच्छा हुनु छ त्यसले गर्दाखेरि चाहिँ यो त्यसले गर्दाखेरि अब यो एआईको कुरा त भयो एआईले धेरै के अरे इजी बनाएको छ जस्तो अब हरेक कुरा त्यहाँ हेर्दा पनि तपाईँको चाहिँ ठ्याक्कै दिइहाल्छ त्यसले गर्दाखेरि तर के हुनु पऱ्यो भन्दाखेरि अब सम्झिएर हुँदैछ त्यहाँ आफ्नो ठाउँमा हुनु पऱ्यो त्यो डेस्टिनेसनमा बाटोमा छैन त्यो हिमालको हाइट कति हो त्यसको डिफिकल्टिज कति हो अनि फ्याक्ट्री आएर ठ्याक्कै ठुलोमा हालेर चाहिँ एउटा एक्सिडेन्ट चाहिँ हुन्छ त्यो एआईले चाहिँ के गर्छ भन्दाखेरि त्यो एडिटिङ गरिदिन्छ हामीलाई चाहिँ त्यो सजिलो बनाइदिन्छ ग्रामरको कुराहरू पहिला हाम्रो वेबसाइट बनाउँदा नेपाली इन्डियन इङ्ग्लिस स्टाइल अहिले म पनि त्यो एआई जस्तो हुन्छ यो ठ्याक्कै यो अमेरिकन स्टाइलको मान्छे छ कति पुरीहरूले चाहिँ उनीहरूको वेबसाइट छ सबै त्यो नेपाली टाइपको कि इङ्ग्लिसहरू पनि अहिले एआईले गरेर अमेरिकन स्टाइलको वेबसाइट त्यसले गर्दाखेरि अलिकति तर आफू पनि त्यो सम्बन्धी दक्ष हुनु पऱ्यो क्या अब भनेर वेबसाइटले कन्टेन्ट क्रिएटरलाई कामै पाउनु सबैको उसको च्याट जिपिटी हेरेर सक्छ तान्दिनु अब गुगलमा सबै गरेर चाहिँ धेरै सजिलो भएको छ अब यसलाई चाहिँ यो त ब्याक त हुँदैन अब यसलाई फर्दर कसरी यसको एडभान्टेज यसको फाइदा लिने भन्ने विषयमा चाहिँ सम्बन्धित सरकारहरू चाहिँ यसलाई चाहिँ व्यवस्थित गरिदिनु अनुरोध गर्दै आज मेरो विषयको थोरै धेरै धेरै धन्यवाद भाइस प्रेसिडेन्ट आकर्षकज्यू पक्कै पनि उहाँले पौधारोपण क्षेत्रमा एउटा तालिम सेक्टरमा इन्स्ट्रक्टरको रूपमा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ र धेरै लामो वर्षदेखि उहाँले नेपालको पर्वतारोहण क्षेत्रमा धेरै गाईहरूको उत्पादन गर्नुभएको छ र उहाँले नेपाल पर्वतारोहण क्षेत्रमा दिनुभएको योगदानलाई हामीले पक्कै पनि सम्मान गर्नुपर्छ र म एक आरोही भएको नातामा पनि हाकोदालाई धेरै धेरै सम्मान उहाँले हाम्रो माउन्टेनियरिङ क्षेत्रमा ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ र अहिले उहाँले आफ्नो थोरै गुनासो पनि राख्नुभएको छ पक्कै पनि यो विषयहरूलाई हाम्रो सम्बन्धित निकायहरूले मध्यनजर गर्दै आगामी दिनहरूमा पर्वतारोहण क्षेत्रका हाम्रा माउन्टेन गाइडहरूलाई राम्रो भविष्य र सुरक्षित भविष्यको लागि पहल गर्नेछ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब भने हाम्रो प्यानलिस्टहरूको दोस्रो सेसन र दोस्रो राउन्डको प्रश्न पनि म राख्न चाहन्छु र त्यसै गरी मेरो दोस्रो राउन्डको प्रश्न रहेको छ हाम्रो माननीय सांसद निमा ज्ञानेश्वरज्यूलाई तपाईँको लागि हाम्रो दोस्रो प्रश्न रहेको छ आगामी दशकका लागि नेपालको पर्यटन क्षेत्रप्रति तपाईँको दीर्घकालीन दृष्टिकोण के छ र आजका युवाहरूलाई पर्यटन क्षेत्रको वरियारा कामदार मात्र नभएर भोलिका नीति निर्माता र एक सफल उद्यमी बनाउन तपाईँ एक युवा सांसदको रूपमा तपाईँको व्यक्तिगत प्रतिबद्धता के रहेको? धन्यवाद। विशेष गरेर हामीले पर्यटन भन्दै गर्दाखेरि 2035 सालमा बनेको पर्यटन ऐनमै अहिलेसम्म हामी यतिका वर्ष झन्डै 48 वर्ष हामी त्यो नीति अन्तर्गत हामीले पर्यटन सञ्चालन गऱ्यौँ। त्यही पर्यटन नीति अन्तर्गत हामी बसेर यो ठाउँसम्म आइपुग्यौँ र हामीले एआईको कुरा पनि गऱ्यौँ, युवालाई रोजगारी बनाउने कुरा पनि गऱ्यौँ, युवालाई रोक्ने कुरा पनि गऱ्यौँ, पर्यटनको सम्भावनाको बारेमा पनि बुझ्यौँ र हिमालको प्राकृतिक रूपले दिएको सम्पदा विभिन्न नेपालको पर्यटनको सम्भावना पनि बुझ्यौँ। तर त्यो 2035 साल
आजको लागि ठिक छ कि छैन भन्ने मुख्य प्रश्न हो। त्यसमा थुप्रै कुराहरू के कुराहरू बाधक भयो, कस्ता खालका नीति हुनुपर्थ्यो, कस्तो खालका कार्यक्रमहरू आउनुपर्थ्यो, त्यो कार्यक्रम अहिले सुधार्ने ठाउँ र सुध्रिने ठाउँ र पर्यटन विधेयक पनि टेबल भएको हिसाबले थुप्रै अवसरहरू अहिले आएको छ। र विधेयक टेबल हुँदै गर्दाखेरि मैले 17 वर्ष पर्वतारोहण क्षेत्रमा लागेर भरिया जीवनदेखि गाइड र आरोहणको अनुभव, थुप्रै रेस्क्युको अनुभवहरू देख्दै गर्दाखेरि सगरमाथा फोहोर मैलाका कुरा होस्, हिमालमा एउटा छटपट्टि र रेस्क्युको पर्खाइमा बसेको होस्, थुप्रै कुरा मैले नजिक गरेर निहाल्ने र रेस्क्यु गर्नेदेखि लिएर डेड बडी रिकभरी गर्नेसम्म पनि थुप्रै कामहरू गरेको अनुभव छ। र हाम्रो नीति र हाम्रो कार्यक्रम चाहिँ हुनुपर्ने भनेको अहिलेको अवस्थामा, यो अवस्थामा एआईको जमानामा आउँदाखेरि कस्ता खालका नीतिहरू हुनुपर्ने हो र कस्ता खालका नीति बन्दाखेरि हाम्रो युवाहरू चाहिँ स्वदेशमै बसेर हाम्रो हिमालको आरोहण भविष्य देख्छन् र हिमाल आरोहणलाई आरोही मात्रै सोचेर पर्यटनलाई चाहिँ खालि नेपाल घुम्ने र एउटा डेस्टिनेसन देखाउने मात्रै सम्झिने खालको नीति बन्यो भने चाहिँ हुँदैन। हाम्रो पर्यटनसँग जोडिएर थुप्रै कुराहरू, यातायातको सेक्टर होस्, कृषिको सेक्टर होस्, विभिन्न कल्चरलाई जोगाउने कुरा होस्, हाम्रो नागरिक चाहिँ राज्यले हेर्ने र हामीले बुझ्ने भन्नुपर्दाखेरि ताप्लेजुङको कञ्चनजङ्घाको फेदलाई राज्यले हेर्ने दृष्टिकोण भनेको दुर्गम भनेर हेर्ने हो र संसारले हामीले पर्यटन व्यवसायले बुझ्ने भनेको चाहिँ सगरमाथाको चुचुरो होस् अथवा कञ्चनजङ्घाको चुचुरो होस्, त्यहाँ चाहिँ हामीले नेपालीले सहजै भन्नुपर्दा डलर कमाउने अवसर, जहाँ चाहिँ त्यहाँ डलर कमिन्छ र त्यस्तो खालको अवसरमा हामी चाहिँ आज पर्यटन प्रवर्धन गर्ने ठाउँमा हाम्रो गाउँहरू नै हिमाली जिल्लाहरू लगभग हेर्ने हो भने खाली भएको अवस्थामा छ। हामीले पर्यटन प्रवर्धन, स्थानीयलाई रोजगारीसँग जोड्न सकेनौँ, त्यहाँको स्थानीय उनीहरूको जीवनशैलीको र प्रडक्ट र कल्चरलाई चाहिँ बचाएर राख्न सकेनौँ भने पर्यटन ल्याएर मात्रै केही पनि हुँदैन। र हाम्रो हिमाली क्षेत्रमा बसोबास गर्ने होस्, सम्बन्धित क्षेत्रमा जुनसुकै क्षेत्रमा बसोबास गर्ने नागरिकलाई त्यही स्थानमा बसेर आफ्नो कल्चर, संस्कार, संस्कृतिलाई जोगाएर त्यसलाई चाहिँ पर्यटनसँग जोडिएर जब आर्थिक हिसाबले हामी जोड्दै जाँदैनौँ तबसम्म हाम्रो पर्यटन दिगो हुन सक्छ भन्ने लाग्दैन। र कार्यक्रम नीतिहरू पनि त्यसरी नै बन्नुपर्छ। सगरमाथाको हिसाबमा भन्ने हो भने सगरमाथाको नीति 2035 सालको नीति अन्तर्गत चले तापनि हामीले सगरमाथामा पनि थुप्रै गर्नुपर्ने काम, जुन बेलाको कार्यक्रम, जुन बेलाको नीति अन्तर्गत सगरमाथा हेर्ने भने आज सफा हुनु पर्थ्यो। कार्यक्रमको शैली पनि चेन्ज गर्ने बेला भएको छ र हामीले दक्ष जनशक्ति उत्पादनमा लगानी गर्न पनि कम गरेका छौँ भनिसकेपछि हामीले रोजगारी मात्रै सिर्जना गर्ने होइन, हामी नेपालीहरूले रोजगारी मात्रै लिएको छैनौँ सगरमाथाबाट। हामीले नेपालको झन्डा बोक्दै गएर सगरमाथासम्म शिखरसम्म पुग्दाखेरि नेपाललाई एउटा संसारको मानचित्रमा चिनाउने काम पनि गरेको छ पर्वतारोहण क्षेत्रले र आफै रोजगारी पनि भएको छ भनिसकेपछि हामीले पर्वतारोहण क्षेत्रमा भएका विविध समस्याहरू हामीले देख्यौँ। म आफै पर्वतारोहण क्षेत्रमा लागेपछि मनासुलुमा भएको दुर्घटनालाई नजिकबाट निहालेको छु र 2014मा खुङ्गु आइसमा भएको घटनालाई पनि नजिकबाट निहाल्ने अवसर पाइयो र 2015मा भूकम्पलाई पनि हेरियो र 2021मा आएको कोभिडलाई पनि हेरियो र यस्ता खालका समस्याहरू आउँदाखेरि हाम्रो कार्यक्रम, हाम्रो नीतिले त्यस्तो क्षेत्रलाई सम्बोधन गर्छ कि गर्दैन भन्दा गर्दैन। कुनै पनि आएको प्रब्लमलाई सल्युसनतिर लाँदाखेरि आजको दिनमा भन्ने हो भने एउटा साधारणतया एउटा पर्वतारोही हिमालमा हरायो भने खोज्नको लागि पनि हामीले आर्थिक कताबाट हुन्छ, कसलाई स्पोन्सर माग्ने हो, ढुकेर बस्नुपर्ने अवस्था छ। यस्तो खालको अब बन्ने नीतिले चाहिँ यो सबै कुरालाई सम्बोधन हुने गरी हाम्रो पर्यटन सङ्ख्यामा होइन कि एउटा दिगो पर्यटन र आर्थिक रूपमा नेपाललाई समृद्ध र नेपाललाई चाहिँ एउटा आर्थिक रूपमा एउटा उन्नत बनाउनको लागि चाहिँ पर्यटनको एउटा सम्भावना, रोजगारीलाई जोड्दै लगेर जाने खालको नीति बन्नुपर्छ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद माननीयज्यूलाई। पक्कै पनि उहाँले नेपालको पर्यटन क्षेत्रको लागि महत्त्वपूर्ण दिशा राख्नुभएको छ। उहाँ आफै पनि एक विश्वविख्यात पर्वतारोही, पर्यटन व्यवसायी र अहिले राष्ट्रको नीति निर्माता सांसद
को रूपमा हुनुहुन्छ र हामी आशा गर्छौँ तपाईँले नेपालको पर्यटन क्षेत्रमा एउटा मजबुत र सफल उद्यमी क्षेत्र को लागि तपाईँले नीति नियमहरूलाई सुधार गर्दै पक्कै पनि अगाडि बढाउनेछ भन्ने हामी विश्वास गर्दछौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब पनि हाम्रो दोस्रो प्रश्न रहेको छ यहाँनिरको अध्यक्ष पुरगेसन शेर्पाज्यूलाई आगामी दिनमा नेपाली युवाहरूले एआई र प्रविधिको प्रयोग गरेर केवल गाइडका रूपमा मात्र नभई सुरक्षित र ढिलो पर्वतारोहण क्षेत्रमा ग्लोबल लिडर वा उद्यमी का रूपमा स्थापित हुन एनएमएले कस्तो भिजन राखेको छ? धन्यवाद। म अलिकति जोड चाहन्छु। अब सबभन्दा पहिले त म अब आज यहाँ यस्तो कार्यक्रम यो एउटा सौभाग्य हो होइन। आजभन्दा 10-15 वर्ष पहिले पनि हाम्रो शेर्पा समुदायका साथीहरू थोरै सङ्ख्यामा हुन्थ्यो होइन, कोठेमा हुन्थ्यो, बोल्न सक्ने साथीहरूको सङ्ख्या कमी थिए होइन। अब अहिले हामी यति ठुलो मास पाएको छौँ, यति चाहिँ धेरै चाहिँ अब सबैजना क्वालिफाइड साथीहरूको चाहिँ जमघट भएको छ। हामी एकदम राम्रो भएको छैन अहिले त होइन। हामी चाहिँ अगाडि बढेका छौँ। यो बढ्नुको मुख्य कारण एउटा चाहिँ त हाम्रो पर्वतीय पर्यटन नै हो। पर्वतीय पर्यटनलाई हामीले प्रयोग गरेका छौँ र पर्वतीय पर्यटनको विकासमा हामी लागेका छौँ। हामी शेर्पाहरू नहुने हो भने चाहिँ नेपालको पर्वतीय पर्यटनको विकास हुन सक्ने सम्भावना नै थिएन। अफकोर्स त्यसमा नेपाल प्रशासनको भूमिका छ डेफिनेटली, तर सबभन्दा पहिले त हाम्रै दाजुभाइ खट्नुभयो, लाग्नुभयो र चाहिँ धेरै काम गर्नुभयो, हिमालमा जोखिम उठाउनुभयो र हाम्रो नाम चिनाउनु भयो संसारभरि। हाम्रो चाहिँ सबैभन्दा ठुलो त म सम्झिन चाहन्छु सर एडमन्ड हिलरी, त्योभन्दा पहिले तेन्जिङ नोर्गे शेर्पा अनि सुरुमा, त्यसपछि राष्ट्रिय विभूति पासवान शेर्पा लगायत थुप्रै चाहिँ आरोहीहरू र गिनिज बुकमा नाम दर्ज हुनु सफल अहिले मान्य मिङमाजी आउनुहुन्छ, यहीँ थुप्रै हाम्रो पदल राई आउनुभयो, थुप्रै साथीहरू सबैमा एकदम सम्झिन चाहन्छु होइन आजको यो हाम्रो शेर्पाको कार्यक्रमको अवसरमा। र यो यसैले गर्दाखेरि अब हामी एउटा सौभाग्य मान्नुपर्छ, हामी सबै नेपालीको शिरमा हिमाल हो क्या। पूर्वमा कञ्चनजङ्घादेखि चाहिँ सुदूर पश्चिमसम्म अपिसकेसम्म हिमालको मुनि हामी सबै नेपालीहरू चाहिँ एउटा गर्वित हुने अवस्था चाहिँ हाम्रो शिरमा हिमालको मुनि हामी बसेका छौँ। अब हामीले हिमाललाई उपभोग गर्ने, हामी शेर्पाहरूले चाहिँ एउटा चाहिँ हिमाललाई चिन्यौँ, हामीले त्यसको विकास गऱ्यौँ, लाग्यौँ, हामीले यसमा इन्टरटेनमेन्ट गऱ्यौँ, इन्जोय पनि गऱ्यौँ र राष्ट्रिय अन्तर्राष्ट्रियमा नेपालको नाम चिनाउने काम पनि हामीले गऱ्यौँ। तर खालि एउटा खर्चेको चाहिँ हिजोको दिनमा एउटा चाहिँ पोलिसी बनाउने ठाउँमा हाम्रोमा चाहिँ कम थियो, हामी थिएनौँ। हाम्रो बाधक चाहिँ जहिले पनि पोलिसीको हो क्या। तपाईँ हाम्रो सुखको जीवन बिताउने जुन एउटा अधुरो सपना देखेको त्यो पनि पोलिसीको कारणले, हामी अगाडि बढ्न नसक्ने पोलिसीको कारणले, हाम्रो हिमालको ठाउँ विकास हुन नसक्ने पोलिसीको कारणले हिजो लामो समयसम्म हाम्रो देशमा हामीले चाहँदा पनि धेरै कामहरू गर्न सकेनौँ, अगाडि बढ्न सकेनौँ। अझै त्यहाँ चाहिँ अब नयाँ प्रविधिको चाहिँ प्रयोग गर्ने त अझै टाढै रहनु। राष्ट्रिय निकुञ्ज भन्ने एउटा यस्तो बाधक चिज छ। हाम्रो सबै नेपालको हिमाली क्षेत्र चाहिँ सबै राष्ट्रिय निकुञ्जभित्र, राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र। राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा कडा कानुन कस्तो छ भन्दा राष्ट्रिय निकुञ्ज र ब्याटको। उहाँहरूले एउटा रुख काट्यो, एउटा ढुङ्गा फुटायो भने मान्छे नै मारेर जस्तो चाहिँ कानुन लाउने क्या। त्यस्तो भित्र बसेर हामीले चाहिँ हाम्रो व्यवसायलाई चाहिँ हामीले अगाडि बढाएका छौँ हामी शेर्पाहरूले क्या। हामी तपाईँ शेर्पाहरू यहाँ पुगेको हामीलाई यो राज्यको कृपाले, यहाँको पोलिसीको कारण यहाँ पुगेन। तपाईँ हामी सबैजना चाहिँ त्यो बाँसको जाङभित्र चाहिँ त्यो के अरे त्यसलाई पन्छाउँदै हामी अगाडि बढाएका हौँ नि। तपाईँ हामी सबै त्यसो आएको हो नि। तर अब आज आएर चाहिँ म यहाँ भन्न चाहन्छु, अब अहिले गर्व मान्नुपर्ने हाम्रो पर्वतीय पर्यटनको चाहिँ क्षेत्रबाट मान्य मिङमाजी चाहिँ अब त्यो पोलिसी बनाउने ठाउँ पुग्नु भएको छ। अब त्यहाँ हाम्रो चाहिँ यहाँ मिङबहादुरजी त्यहाँ अब चाहिँ पार्टीमा पुग्नुभयो। अहिले भर्खर पेम्बा शेर्पाजी हाम्रो चाहिँ टुरिज्म बोर्ड भयो। अब हाम्रो साथीहरू कर्मश जाँदै हुनुहुन्छ र अब यतिखेर हामीले सबभन्दा बढी खेल्ने चाहिँ अब यसपालिको सरकारले पनि हाम्रो पर्वतीय पर्यटनको सुनायो भयो भने भविष्यमा पनि मलाई होला जस्तो मलाई लाग्दैन। हिजो त भएन। त्यो भावनाले म अहिले त्यहाँ मान्यज्यूलाई यहाँ भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र तपाईँ सबै साथीहरू हामी सबैजना लागौँ। यो देशको विकास सम्भावना छ भने पर्वतीय पर्यटनले मात्र गर्न सक्छ, अरू कसले पनि होइन। र पर्वतीय पर्यटनले किन सक्छ भने यो इन्डस्ट्रीमा चाहिँ देशको समग्र मानिसहरू के अल वर्क्स अफ लाइफ, ड्राइभरदेखि लिएर किसानदेखि लिएर सबै मानिसहरू चाहिँ यो इन्डस्ट्रीभित्र चाहिँ समाहित भएर एकजुट भएर चाहिँ यसको यो इन्डस्ट्रीबाट इन्जोय गर्नु चाहिँ अवसर छ। त्यो भावनाले म सबैभन्दा पहिले त पोलिसीमा नै खेल्नुपर्छ। पोलिसी नै त्यस्तो चिज हो, त्यसले हाम्रो भविष्य निर्धारण गर्दछ। त्यो भावनाले सबभन्दा पहिले म सरकारलाई
हामीले चाह्यौँ हिजोको दिनमा हामीले प्रशस्त प्रयास गऱ्यौँ पोलिसीमा करेक्सन गर्नको लागि, तर सुनवाई लगभग सदैव कम रह्यो एकदम। र यसपालि चाहिँ हामी सुनवाई हाम्रो अलि बढ्ता होस् भन्न चाहन्छु, ताकि हाम्रो आरोही साथीहरूले चाहिँ हिजोको जस्तै चाहिँ दुःखको जीवन बिताउन नपरुन्, हाम्रो युवा भाइ बहिनीहरूले चाहिँ विदेशमा गएर चाहिँ दुःखको जीवन बिताउन नपरुन् भन्ने म चाहन्छु। त्यो अर्थमा चाहिँ सबभन्दा पोलिसीमा खेल्नलाई म आफै पनि नेपाल प्रहरी सङ्घको अध्यक्षको तर्फबाट भरपुर प्रयास गर्छु, लाग्छु। म मेरो आदरणीय दायहरू सबलाई पनि अनुरोध गर्न चाहन्छु र सबभन्दा पहिला त मान्यज्यू हुनुहुन्छ र पोलिसी तहमा बस्नु भएको साथीहरू म अनुरोध गर्न चाहन्छु र परेको खण्डमा चाहिँ तपाईँहरूलाई पनि भन्न चाहन्छु, भोलिको दिनमा हामीले जुलुस पनि गर्न पर्ने स्थिति हुनसक्छ कि हामीले आन्दोलन पनि गर्नुपर्ने स्थिति हुनसक्छ होइन। त्यसको लागि म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु भोलिको दिनमा, किनकि हाम्रो भविष्य चाहिँ पोलिसीको माध्यमबाट मात्र बन्द रहेछ। नीतिगत तहमा हामी कमजोर भए पनि हाम्रो भविष्य जहिले पनि अधुरोको अधुरै, अँध्यारोको अँध्यारै र पछाडिको पछाडि मात्र हुँदो रहेछ। त्यो बाँधले म त्यो चाहिँ कुरा चाहिँ राख्न चाहन्छु। र सबभन्दा ठुलो कुरा त म तपाईँहरूले भन्न चाहन्छु, तपाईँले युवा भाइ बहिनी कुरा गर्नुभयो, हामी शेर्पाहरू चाहिँ हामी सबैभन्दा चाहिँ खुसी मान्नुपर्ने सगरमाथाको काख अथवा चाहिँ हिमालको काखमा हामी जन्मियौँ, दुःख गऱ्यौँ। हामीले एकदम दुःख गरे हुनाले हाम्रो कारणले अहिले चाहिँ संसारभरि जुनसुकै देशमा गए पनि हामी शेर्पा मात्र होइन सारा नेपाली शिर ठाडो गरेर चाहिँ हिँड्ने चाहिँ एउटा स्थिति बनाएको छ। त्यो चाहिँ सम्पूर्ण हाम्रो आदरणीय दाइहरूले गर्दाखेरि भए हो, त्यो हामीले गर्व मान्नुपर्छ होइन। त्यो भए हुनाले र अब अहिले चाहिँ माउन्टेन टुरिज्म इन्डस्ट्रीमा यो उद्योगमा अब यहीँ बसेर चाहिँ हामीले आफ्नो भविष्य बनाउनु भए पनि त्यति गाह्रो छैन। अब हामी शेर्पाले चाहिँ गर्नुपर्ने सबभन्दा पहिला एजुकेसनमै ध्यान दिनुपर्छ। हाम्रो बुवा बाजे हामीभन्दा सिनियरले चाहिँ पढ्ने मौका पाउनु भएन, त्यो भएर उहाँले अलिकति चाहिँ हार्ड लाइफ बिताउनु भयो। अब हामीभन्दा भाइ बहिनी हाम्रो छोराछोरीहरूलाई चाहिँ हामीले पढाउन सकेनौँ भने हाम्रो पनि उहाँहरूको जीवन त्यही हुने बाँधले हामी सबैले दुःख गरेर कमाएको सम्पत्ति सबैभन्दा पहिले चाहिँ म तपाईँहरूको हाम्रो छोराछोरीलाई लगानी गरौँ, हाम्रो छोराछोरीले पढ्न पाउन् र पढिसकेपछि छोराछोरीलाई यही ठाउँमा ल्याएर चाहिँ यो ठाउँमा सबभन्दा पहिले त उहाँहरूलाई अपर्च्युनिटी जागिरको लागि हुनुभयो, जागिरमा लाउँ, कुनै न कुनै सरकारी जागिर अथवा कुनै जागिरमा लाउँ र जागिरमा पाएन भने त्यो पछि पनि भएन भने त्यो पछि त फेरि यो माउन्टेन इन्डस्ट्री छँदैछ। तपाईँ हामी शेर्पा चाहिँ दाजुभाइका छोराछोरीहरूले मेरो विचारमा यो हिमाल चढ्ने काम अथवा यो टुरिज्म इन्डस्ट्रीमा चाहिँ काम नपाउने भन्ने चाहिँ समस्या होला जस्तो मलाई लाग्दैन। त्यो भावनाले यहाँ भविष्य राम्रो भावनाले सबैभन्दा पहिले चाहिँ पढ्नु पऱ्यो र इनकेस पढ्न पाउनु भएन भने चाहिँ नेपाल प्रहरी सङ्घले अब चाहिँ थुप्रै हाम्रो ट्रेनिङहरू कन्डक्ट गर्दैछौँ। तपाईँहरू सबैजना ट्रेनिङ छोराछोरीलाई ट्रेनिङमा पढाउँ। अब चाहिँ ज्ञान आर्जन नगरिकन, नपढिकन, नजानिकन हिजोको दिनमा जस्तै गरेर चाहिँ लर्निङ बाई डुइङ अगाडि बढ्छ भन्ने सम्भावना छैन। अब चाहिँ काम देखेको भरमा चाहिँ सुनेको भरमा काम गर्ने होइन, अवस्था होइन। अब चाहिँ पढ्नै पऱ्यो, ज्ञान आर्जन गर्नै पऱ्यो, सिक्नै पऱ्यो, अनि मात्र जीवन अगाडि बढाउनु पऱ्यो। त्यसो गर्न सक्यो भने हाम्रो भविष्य सुनिश्चित हुन्छ र विदेशमा गएर हामी काम गर्नुपर्ने अवस्था हुनु। त्यो भएर म सबै साथीहरूलाई, व्यवसायी साथीहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु। त मेरो सम्पूर्ण यो चाहिँ सेवा पर्यटन व्यवसायको कार्यक्रम भावनाले पर्यटन व्यवसायको कार्यक्रममा चाहिँ सम्पूर्ण व्यवसायी साथीहरूलाई पनि हाम्रा दाजुभाइहरू सबै ठाउँमा जहाँ हिमालमा जहीँ कहीँ छ भने उहाँहरूलाई अगाडि बढाउने काम, उहाँहरूलाई एजुकेट गर्ने काम, उहाँहरूलाई ट्रेनिङ दिने काममा चाहिँ हामी सबै व्यवसायीहरूको पनि जिम्मेवारी भावनाले म सम्पूर्ण व्यवसायी साथीहरू पनि अनुरोध चाहन्छु। यति कुरा चाहिँ हाम्रो जिम्मेवारी हो। हाम्रो बुवाबाजेले हामीप्रति गरेको चाहिँ एउटा उत्तरदायी छ। त्यो अनुरूप हामीले फेरि हाम्रो भाइ बहिनीहरू बालबच्चाहरूलाई त्यो हेर्ने दृष्टिको जुन एउटा चाहिँ जिम्मेवारी छ त्यो हामीले पुरा गर्नुपर्छ। त्यो हाम्रो चाहिँ एकदम जिम्मेवारी भन्न चाहन्छु। र त्यति भन्दै म सबभन्दा पहिला शेर्पा पर्यटन व्यवसायी साथीहरूलाई यस्तो राम्रो कार्यक्रम गर्नुभयो र यो एउटा चाहिँ इम्पोर्टेन्ट कार्यक्रम छ। यो कार्यक्रम आयोजन गर्नु भएर चाहिँ 2 शब्द बोल्ने आफ्नो कुरा राख्ने मौका पाएँ। म यही पिट बाँड्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद। उहाँले एकदमै महत्त्वपूर्ण विषय राख्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो समयलाई पनि ख्याल राख्दै म अर्को प्रश्न राख्न गइरहेको छु। सोमन शेर्पाज्यूलाई उहाँको लागि मेरो कन्क्लुजन क्वेसन अलिकति महत्त्वपूर्ण विषय र छोटो राख्ने अनुरोध गर्दछु, माफ गर्नुहोला। आगामी दिनमा नेपालको समग्र ट्रेकिङ क्षेत्रलाई एउटै डिजिटल नेटवर्क वा प्लेटफर्ममा जोड्न टानको के योजना छ र यो डिजिटल युगमा नयाँ आउने युवा नेतृत्वका ट्रेकिङ स्टार्टअपहरूले पर्यटन क्षेत्रमा
टेक्न र सफल हुन कुन मुख्य रणनीति अपनाउनुपर्छ? धन्यवाद। समयको त हामीले विचारै गर्नुपर्ने अवस्था भइसक्यो। यसो हेर्दाखेरि साथीहरू सबै हाई हाई गरेको थिएँ। म छोटो बस्न सक्छु। अब यो जुन एआईको जमानामा जुन अघि नै मैले भने हामी पर्यटन व्यवसायहरू डिजिटल युगमा आइसकेपछि हामी एआईमा छिन्नै पर्छ र विशेष गरेर आज यो पर्यटन व्यवसाय शेर्पा पर्यटन व्यवसाय सङ्घको कार्यक्रम भएको हिसाबले म विशेष गरेर शेर्पा पर्यटन व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने हामी अघि नै मैले अघिल्लो उत्तरमा भने कि हामी फर्स्ट जेनेरेसनको हिसाबमा अझै पनि हामी शेर्पाहरूको पर्यटन व्यवसाय चलिरहेको छ। भनाइको मतलब अझै पनि हामी 60% शेर्पा पर्यटन व्यवसायहरू डिजिटल माध्यमबाट हामी व्यापार गरिरहेका छैनौँ। हामीले यति मात्र सोचेका छौँ कि डिजिटल माध्यमबाट हामीले आज हिजो आफैले ग्रुप पनि आफैले ल्याउँथ्यो अनि होटल पनि आफै जान्थ्यो र टिकटिङको आफैले गरेर लुगासम्म प्लेनमा आफ्नो खैरा आफै उठाउँथ्यो भने आज मेरो अफिसमा एकजना म्यानेजर राखेको छ, मसँग इमेल उसले हेर्छ, उसले एकाउन्ट राख्छ भनेर हामी त्यसमा के गरेका छौँ भने हामी डिजिटल युगमा छिरेका छैनौँ। त्यसैले हामीले डिजिटल युगमा छिर्नको लागि पहिलो कुरो एउटा राम्रो वेबसाइट हुनु पर्यो, करस्पोन्ड गर्ने राम्रो व्यक्ति हुनु पर्यो र त्यसपछि हामीले कसरी चाहिँ एकदमै छिटोभन्दा छिटो आफ्नो व्यवसायको संक्षिप्त विवरण कुनै पनि क्लाइन्टले चाहियो भने त्यो क्लाइन्टसम्म पुर्याउन सक्नु पर्यो। त्यसलाई डिजिटल युगमा हामी छिरेको भन्छ भने अब आएर टानको कुरामा हामी यो कार्य समिति जब टानमा निर्वाचित भएर आयो हामी दुई तर्फबाट विजय भएर आएका साथीहरू छौँ। दुवैको लक्ष्य के हो भने यो देशको पर्यटन व्यवसायलाई डिजिटलमा छिराउनुपर्छ र एआईको माध्यमबाट हामीले यो पर्यटन व्यवसायलाई फस्टाउनुपर्छ भनेर हाम्रो सबैको सोचाइ त्यही थियो र त्यही अनुरूप हामीले टानले टान डिरेक्टरी भनेर पहिला झन्झन्डै 1.5 केजी जतिको किताब छपाउने पनि यो सालदेखि हाम्रो त्यो पनि डिजिटल माध्यममै नै हाम्रो वेबसाइटमै डिजिटलबाटै आउँछ र कति किताबहरू यो देशको एजुकेसनको प्रमोसनको लागि कार्य भएका विभिन्न क्रियाकलापहरू हामीले किताबको माध्यमबाट छापेर चाहिँ आफ्नो पर्यटन व्यवसायी साथीहरू जो टानको जनरल मेम्बरहरू हुनुहुन्छ उहाँहरूसम्म पुर्याउनको लागि एजिएममा चाहिँ हामीले एउटा 4.5 किलो जतिको अट्ने झोलामा चाहिँ किताब खम्याउँछौँ भने आज हामीलाई त्यो नेपालको पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्म जति टुरिज्म डेस्टिनेसनहरू यो देशको गभर्मेन्टले सरकारले र टानले र नेपाल टुरिज्म बोर्ड लगायत एटिपीको सहयोगमा खोलेको सम्पूर्ण पर्यटन पदमार्गहरू हामीले चाहिँ डिजिटल माध्यमबाट नै हामीले अब आउने टानको वेबसाइटमा नै राखेर चाहिँ हामीले सुरु गरेका छौँ। त्यसैले हामी आइसकेपछि हामीले राज्य स्तरमा सम्पूर्ण यो ट्रेकिङ शुल्कहरू निषेधित क्षेत्रमा होस् या त्यो संस्थागत क्षेत्रमा होस् या त्यो एनजिपी र टानको माध्यमबाट लागू भएको टिप्स होस् सबै डिजिटल माध्यमबाट हुनुपर्छ भन्ने माग अनुरूप र हामी भन्दा कार्य समितिभन्दा अगाडिका कार्य समितिहरूको सोच र विचार र उहाँहरूको रिक्वेस्टले नै गर्दाखेरि आज सबै निषेधित क्षेत्रका पर्मिटहरू, अन्नपूर्ण क्षेत्रका पर्मिटहरू, मनासहरू क्षेत्रका पर्मिटहरू लगायत अरू सर्टिफिकेट रिन्युअलका सिस्टमहरू सबै डिजिटल माध्यममै आएर हामीले क्युआर माध्यमबाट चाहिँ पैसा तिरेर हामीले लिनुपर्ने पर्मिटहरू, हामीले लिनुपर्ने सर्टिफिकेटहरू सबै भइरहेको छ भने राज्यले अझै पनि नेपालमा आउने ट्रेकर्सहरूलाई चाहिँ एउटा सिधा भाषामा भन्दाखेरि ट्र्याकिङ सिस्टमबाट चाहिँ पर्यटकहरूको गतिविधि कहाँ के भइरहेको छ, यसको माने पर्यटकले के खाइरहेको छ, कहाँ सुतिरहेको छ भन्ने नभएर नेपाल छिरेका पर्यटकहरू कुन स्थितिमा कुन ठाउँमा चाहिँ भुलिरहेका छन् भन्ने हिसाबमा चाहिँ हिजो भर्खरै एउटा नेपाल सरकार गृह मन्त्रालयबाट पनि एउटा एप्स आइसकेको छ। त्यसलाई पनि हामीले डिजिटल माध्यममा आएको नेपाल सरकार एआई डिजिटल माध्यममा छिरिएकोमा हामीले खुसियाली मान्नुपर्छ। त्यस्तै गरेर टानले हामीले चाहिँ अहिले चाहिँ नयाँ सिस्टमबाट डिजिटल युगमा चाहिँ ट्रेकिङ व्यवसायहरू लगायत ट्रेकिङ गाइडहरूलाई पनि डिजिटल माध्यमबाट चाहिँ उहाँलाई ट्रेनिङ दिनुपर्छ र सक्षम बनाउनुपर्छ भन्ने हिसाबले हाम्रो कार्य समिति आइसकेपछि हामीले पहिलो सत्रमा हामीले ट्रेनिङ व्यवसायहरूलाई एआईको ट्रेनिङ हाउ टु बिजनेस एआई के अरे बाटो छ भनेर डिजिटल माध्यमबाट कसरी बिजनेस गर्ने भनेर ट्रेनिङ दिइसकेको छ भने हामीले ट्रेकिङ गाइडहरूलाई पनि हामीले डिजिटल माध्यमबाट चाहिँ सपोर्ट लिएर आफ्नो क्लाइन्ट्सहरूलाई कसरी चाहिँ इन्फर्मेसन चाहिँ सेयर गर्ने भनेर उनीहरूलाई पनि
हामीले चाहिँ डिजिटल माध्यममा एआईको सपोर्टबाट कसरी ट्रेकिङ गाइडहरू गर्ने भनेर त्यो पनि हामीले ट्रेनिङ ल्याइसकेका छौँ भने हिजो भर्खरै मात्र फेरि त्यो ट्रेकिङ गाइड माध्यमबाट पनि एडभान्स ट्रेकिङ गाइडको रूपमा चाहिँ डिजिटल माध्यमबाट चाहिँ कसरी चाहिँ पर्फेक्ट हुने भन्ने कुरामा पनि हामीले ल्याएका छौँ। त्यसै हामीले अहिले एनडिबी एसडिएलआरपी एनडिबीसँगको सहकार्यमा हामीले धेरै त्यस्तै डिजिटल कार्यक्रमहरू त्यस्तै प्रोजेक्टहरू धेरै हामीले चाहिँ एनडिबीमा थुपारिसकेका छौँ। विश्वास छ अर्को नयाँ कार्य समिति आउँदै गर्दाखेरि ती प्रोजेक्टहरू पनि रेडी अवस्थामा रहन्छ। टुरिज्म बोर्डले चाहिँ एक्सेप्ट गरेको अवस्था हुन्छ भने आर्थिक वर्ष सुरु हुने लगतै त्यो ट्रेनिङहरू पनि सुरु हुन्छ। र विशेष गरेर अब यो एआईले गर्दाखेरि हामीले चाहिँ के पनि भनिरहेको छौँ भने ब्याङ्कहरू पनि सँग पनि सरकार र नेपाल राष्ट्र बैङ्कसँग पनि बसेर चाहिँ हामीले विदेशीहरूबाट आउने पैसा अहिले जुन $10,000 एउटा क्राइटेरिया बाँधेको छ त्यसलाई शीर्षक र यो देशको पर्यटन जुन किसिमले चाहिँ हामीले बेचिरहेका छौँ त्यो पर्यटन बेचिरहेको डेस्टिनेसनको त्यसको टार्गेट एमाउन्टको रेसियोमा चाहिँ हामीलाई एकमुष्ट पैसा आउने माध्यम र यदि त्यो ट्रिप क्यान्सलेसन भएमा त्यही हिसाबले चाहिँ त्यो क्लाइन्टलाई चाहिँ हामीले एकदमै अनुशासनपूर्वक हामीले उसलाई पैसा फिर्ता गर्न पाउने माध्यम पनि हामीले चाहिँ आफ्नै ब्याङ्क एकाउन्टबाट चाहिँ सिस्टमबाट चाहिँ हामीले नै पठाउनु पर्ने खालको चाहिँ मिलाइदियोस् भनेर हामीले अनुरोध गरेका छौँ। अनि धेरै किसिमका क्रियाहरू छन्। अब आउने पनि अर्को ठाउँमा फेरि भेटौँला र अझ भइसक्नुलाई समयको पाउनेले गर्दाखेरि धेरै क्रियाहरू भइसकेको छ। म यति भन्दै हाम्रो सम्पूर्ण शेर्पा पर्यटन व्यवसायी साथीहरू पनि अब डिजिटल माध्यमबाट आजको भन्दा दोब्बर हिसाबले चाहिँ यो देशको पर्यटन हामीले बचाइरहेका छौँ र अझै पनि हामी बचाउनेछौँ। हाम्रो हिमाल जलवायु परिवर्तनले विस्थापित हुनु परे पनि हामी विस्थापित हुनेछौँ। हामी अझ यो देशको पर्यटन विकासको लागि हामी सम्पूर्ण हिमाली शेर्पा दाजुभाइहरू डिजिटल माध्यमबाट यो विश्व सामु चिनिएर फेरि पनि यो डिजिटल माध्यमबाट हाम्रो पर्यटन व्यवसाय अझ फस्टाउने छौँ र फस्टाउनु हुन्छ भन्ने विश्वासका साथ म आजको यो प्यानल डिस्कसनको एउटा मेम्बर र यो संस्थाको संस्थापक अध्यक्षको हिसाबले यत्रो जनमासमा धेरै धेरै खुसी व्यक्त गर्दै तपाईँलाई धन्यवाद दिँदै र शेर्पा पर्यटन व्यवसाय पनि यो ऐतिहासिक प्यानल डिस्कसनमा पहिलो सत्र दोस्रो सत्र जे भए पनि पर्यटन सम्बन्धी नै हामीले डिस्कस भएको हुनाले धेरै धेरै धन्यवाद दिँदै म तपाईँलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद महासचिवज्यू। उहाँले नेपालको ट्रेकिङ क्षेत्रमा एकदमै महत्त्वपूर्ण विषय राख्नु भएको छ। एआई जेनेरेसनदेखि नयाँ प्रबन्धन तथा डिजिटल युगको विषयमा उहाँले एकदम महत्त्वपूर्ण विचार राख्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र मेरो अर्को प्रश्न रहेको छ सगरमाथा आरोही सङ्घको अध्यक्ष माया शेर्पाज्यूलाई हिमाल आरोहण एडभेन्चर टुरिज्म तथा पर्यटन क्षेत्रमा आबद्ध भएर आफ्नो देशमा एउटा सफल भविष्य बनाउने सपना देखेका महिला तथा यङ जेनेरेसनहरूलाई तपाईँको सबैभन्दा ठुलो मन्त्र तथा प्रेरणादायी सन्देश के रहेको छ? तपाईँले एकदम महत्त्वपूर्ण छोटो आफ्नो भनाइ राखिदिनु न गर्दछु। धन्यवाद। मैले अघि नै भनिहालेँ महिलाहरू अझै पनि यो क्षेत्रमा धेरै कम छ। सायद यो पर्यटन क्षेत्रमा होस् या टुरिज्ममा ट्रेकिङमा होस् अथवा क्लाइम्बिङमा होस् धेरै कमी छ र अपर्च्युनिटिज पनि महिलाहरूलाई धेरै नै छ जस्तो लाग्छ मलाई। अहिले यसो हेर्दाखेरि समाजले पनि धेरै बुझ्ने भइसकेको छ महिलाहरूलाई होइन। महिलाहरूलाई पनि त अपर्च्युनिटी दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर धेरै मानसिकता पनि चेन्ज भइसकेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ महिलाहरू यदि यो क्षेत्रमा आउन चाहनुहुन्छ भने सर्वप्रथम त मेक स्योर गर्नुहोस् कि तपाईँ यो क्षेत्रमै आएर केही गर्न चाहनुहुन्छ भने एउटा गोल बनाउनुहोस्, स्टडी गर्नुहोस्। अघि उहाँले भन्नुभयो जस्तै माउन्टेनियरिङ क्षेत्रमा हो भने तपाईँले ट्रेनिङहरू लिनुहोस् होइन। अगाडि बढ्न चाहनुहुन्छ भने हिमाल सम्बन्धी ज्ञानहरू लिनुहोस् र ट्रेकिङमै हो भने पनि आफू पनि फिल्डमा खटेर चाहिँ ट्रेकिङ गाइडहरू केही वर्ष केही समय ट्रेकिङ गाइड गर्नुहोस्, विभिन्न क्षेत्रमा पुग्नुहोस् होइन। सबै ज्ञानहरू लिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई सहज र सपोर्ट पनि हुन्छ र यो नै एकदम अनुभव आफूले जानेर अरूलाई सेल गर्नु र अरूको थ्रुबाट प्याकेज सेल गर्नुमा धेरै डिफ्रेन्स हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसै कारणले गर्दाखेरि आफूले पनि सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ र ड्रिमलाई फलो चाहिँ गर्दाखेरि त्यति सजिलो पनि हुन सक्दैन महिलाहरूलाई। तर गिभअप कहिले पनि नगर्नुहोस्, कन्टिन्युटी दिनुहोस्, आफूले के गरेर आफू आत्मविश्वास बढाउनुहोस् होइन। सहकार्य गरेर चाहिँ अगाडि बढ्नुहोस् र यदि यो नै भन्न चाहन्छु र
कहिलेकाहीँ हामीलाई अलिकति हुन्छ नि बिच बाटोमा पुगिसकेपछि हुँदैन रहेछ अब छोडिदिउँ क्या हो नगरौँ क्या हो भन्ने कुराहरू धेरै हुनसक्छ तर कहिल्यै गिभअप नगर्नुहोस् होइन तपाईँले आफ्नो गोललाई सम्झेर अगाडि बढ्नुहोस् अनि पछि अन्तमा म के भन्न चाहन्छु भने हाम्रो एसटिएन टिमलाई अर्गनाइजरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो 2 शब्द राख्ने मौका दिनुभयो महिलाहरूको विशेष गरेर महिलाहरूको बारेमा महिलाहरूको समस्याहरूको बारेमा होइन हेर्दा हेर्दै टाइम पनि बितिसकेछ 9 वर्ष भइसकेछ एसटिएन स्थापना भएको पनि मलाई अझै पनि थाहा छ एसटिएन स्थापना गर्दा हुँदाखेरि मिटिङ हुँदाखेरि तपाईँ पनि बोर्ड मेम्बर बसिदिनु पऱ्यो भनेर धेरैचोटि हाम्रो दाजुभाइहरूले कर गर्नुभएको थियो होइन तर म यसमा बस्नु नपाए तापनि मलाई धेरै खुसी लाग्यो एसटिएनले आफ्नो 9 वर्ष पार गरिसक्नु भएको रहेछ यसै गरी उत्तर प्रगति र शुभकामना यसरी नै उन्नति प्रगति हुँदै जाओस् र शेर्पा जुन एसटिएनको चाहिँ राम्रो राम्रो प्रोग्रामहरू अर्गनाइज गर्दै जाओस् शुभकामनाको साथमा धन्यवाद दिन चाहन्छु थ्याङ्क यू धन्यवाद इएसए प्रेसिडेन्ट माया शेर्पा उहाँले एकदमै महत्त्वपूर्ण आफ्नो बनाइराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो यस प्यानल डिस्कसनको अन्तिम प्रश्न रहेको छ एनएनएमजिए भाइस प्रेसिडेन्ट थापा शेर्पाज्यूलाई नेपाली युवाहरूका लागि माउन्टेन गाइड पेसालाई एउटा मौसमी काम मात्र नभई उच्च सम्मान र प्रविधियुक्त ढिलो र सुरक्षित करियर बनाउन एनएनएमजिएले तत्काल चाल्ने सबैभन्दा ठोस कदम वा योजना के होला? Saya sampai dengan beri hari ini, ini sedang berlari berjalan. Internasional, mana berapa? Ini semua semua. Soalnya, yang kita ini semua pasal. Berapa sih semua pasal berapa? Ada. Terima kasih orang itu. Kita cari apa? Bagaimana mana? Di internasional ini, mana mereka saya itu. Antarctica, Norway, the international demand, Syrian agriculture, oxygen market, out of country. There is something one has a job, the demands. There are the road name, more organization than many. And once some years ago, getting that is someone, you cost price you. Alguns anos atrás, muitas escolas, muitas oficinas, turismo bobo, a pan bobo, alian, bobo, não é muito, ali. Agora tu vai ter um segundo bobo, só em casa, só. Se não for isso que isso lá o, tu vai ter você tu vai ter aqui, sai daí. Ada insan berasal dari itu ada yang orang lain bisa itu bukan ada yang bukan posisi sama so awak yang boleh itu ada yang ini juga pada macam ni terus macam awak orang bisa awak kalau lagi ni apa itu dia boleh itu tadi rumah sekolah lagi deh, satu lagi sama. यो खुसी त यस्तो अगाडि बसेर खाने खुसी रहेछ यसरी खुसी यहाँ पनि टेबल राखेको ठिकै हो माया दिदी हामीलाई त देखाउँदै दिएको छ त हामी
दर्शक भने के होला त्यो गर्दाखेरि उहाँहरू आया कोअर्डिनेट हुन्छ अन्त साथै हुन्छ अब जनताले एक्सिडेन्ट भयो वर्षको स्थितिमा हामी त्यो पेसा अब युवाहरूले किनभने यसलाई सरकारसँग कृत्रिम माग गयो भने अहिले एनिमे देखाउँछ अहिले एनिमेको पनि उहाँलाई त्यो आउने क्वालिटीबाट चाहिँ तालिम हुँदैछ भने आर्यहरूको विभिन्न मजदुर सङ्गठनहरू अहिलेको मार्केट अनुसार कुनै कुनै तल सुविधाहरू अब भोलि पुरस्कार के कम्पनसेसनहरू के पुरस्कार 50-55 वर्ष भइसकेपछि कुनै 10-15 लाख राज्यले पनि हाल्छ राज्यले पनि दिनुपर्छ राज्यमा मिनिस्टर सिनियरहरू धेरै धन्यवाद एनएनएमजीका भाइस प्रेसिडेन्टज्यू। उहाँले नेपाल माउन्टेन गाइडहरूको एउटा सुरक्षित भविष्य तथा सुरक्षित परेडको लागि एनएनएमजीले एकदम महत्त्वपूर्ण ठोस कदमहरू चाल्नेछ भन्नेमा हामी पूर्ण विश्वास छ। र यति भन्दै आजको हाम्रो प्यानल डिस्कसन यहाँ सकेको छ र यस गरिमय बहसमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा माननीय रिमा ग्याबु शेर्पाज्यू, पर्यटन एनएनएका अध्यक्षज्यू, तानका महासचिवज्यू, इएसएका प्रेसिडेन्टज्यू र एनएनएमजीका भाइस प्रेसिडेन्टज्यू लगायत सम्पूर्ण प्यानलिस्टहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको सुझावलाई शेर्पा पर्यटन व्यवसायी सङ्घले आफ्नो कार्ययोजनामा पक्कै पनि समेट्नेछन्। साथै हलमा उपस्थित भई यो बहसलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण आदरणीय अतिथिज्यू र सञ्चालकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एसटिएको एसटिएन संवाद प्यानल डिस्कसन यहाँ अन्त्य गर्न पनि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।